20 वर्षपछिको सार्थक परिणाम निर्वाचन महाअभियान। नमस्कार, माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेज प्रत्यक्षमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। 3 प्रदेश सीधा कभरेज अन्तर्गत तपाईलाई हामी दिनभर मतदानको प्रक्रिया, त्यसरी मतदानमा उत्साहजनक उपस्थिति र त्यति मात्र होइन, मतदाताको प्रतिक्रिया र प्रतिस्पर्धीहरूको भनाइ पनि हामीले समेट्दै ताजा हामीले पल पलको अपडेट गरायौं दिनभर। र स्थानीय तहको दोस्रो संस्करणको यो निर्वाचनको जुन पछिल्लो अवस्था हेर्दाखेरि जनता अथवा मतदाता मतदान गर्न अत्यन्तै धेरै उत्साहित र अत्यन्तै धेरै उत्सुक देखियो र त्यसले गर्दा निर्वाचन प्रति मानिसहरूको अत्यन्तै चासो र चिन्ता पनि देखियो। त्यसकारण यो स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनले अब तेस्रो संस्करणको निर्वाचनलाई पनि दबाव र प्रभाव पार्ने निश्चित देखिएको छ। आज हामी समग्र स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको समीक्षा र त्यो सँगसँगै निर्वाचन प्रति देखिएको मतदाताको उत्साह र त्यो सँगसँगै समग्र पछिल्लो नेपालको राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ। र निर्वाचनको यो मत खसेको प्रतिशत निर्वाचन आयोगले जानकारी दिए अनुसार दोस्रो चरणको निर्वाचनमा 70.5% मत खसेको छ, जुन अत्यन्तै उत्साहजनक रूपमा यसलाई लिन सकिन्छ। हामी यही दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको सन्दर्भमा छलफल गर्दैछौँ र यो छलफलमा सहभागी हुनुहुन्छ इन्सेक का कार्यकारी निर्देशक एवं राजनीतिक विश्लेषक विजयराम गौतम र त्यसैगरी राजनीतिक विश्लेषक आनन्दराम पौडेल। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। पक्कै नै स्थानीय तहको दोस्रो संस्करणको निर्वाचनको जुन उत्साह देखियो, मतदाताहरूको जुन यस्तो पानीको बर्सातको समयमा पनि छाता ओढेर निर्वाचनको लागि मतदान गर्न बुथसम्म पुगेको दृश्य हेर्दाखेरि साँच्चै नै मतदाताहरू निर्वाचनप्रति आकर्षित र निर्वाचन जनतालाई चाहिएको देखियो। म गौतमज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। तपाईँहरूले यो निर्वाचनको निरीक्षण पनि गर्नुभयो, पर्यवेक्षकको रूपमा पनि काम गर्नुभयो। समग्र यो दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनलाई तपाईँले कसरी बुझिरहनु भएको छ, कसरी बुझ्नुभयो? धन्यवाद सुनिलजी। हामीले यो दोस्रो चरणको निर्वाचनको पर्यवेक्षणको क्रममा हाम्रा लगभग 1985 जना पर्यवेक्षकहरू, हाम्रो यो स्वच्छ निर्वाचनको लागि नागरिक सञ्जाल भन्ने एउटा सञ्जाल गठन भएको छ, जसमा लगभग 7 वटा नेपालका मानवाधिकार संस्थाहरूले चाहिँ नि त्यसमा भाग लिएका छन्। त्यो 1985 पर्यवेक्षकहरूले झन्डै 2500 मतदान केन्द्रको चाहिँ हामीले पर्यवेक्षण गरेका थियौँ। र हामीले आज दिनभरि पाएको पर्यवेक्षणको प्रारम्भिक रिपोर्ट अनुसार चाहिँ यहाँले अघि सुरुमै यो भूमिकामा नि भन्नुभएको थियो, मतदाताहरू निकै उत्साहपूर्वक निर्वाचनमा भाग लिए। त्यसै गरेर विभिन्न बाधा अवरोध जुन पहिला आकलन गरिएको थियो, राजनीतिक रूपमा यो अलिकति अप्ठ्यारो स्थिति आउँछ कि भन्ने, त्यसलाई चिर्दै मतदाताहरूले चाहिँ एकदमै उत्साहपूर्वक भाग लिएको हामीले पाएका छौँ। र हाम्रो प्रारम्भिक प्रतिवेदनले पर्यवेक्षकहरूले पठाएको हाम्रो प्रतिवेदनको आधारमा हामीले भन्नुपर्दा लगभग त्यही 70% को हाराहारीमा मत खसेको प्रारम्भिक अनुमान छ। र यसले के देखाउँछ भने जनताहरू निकै उत्साहित छन्, यो चुनावमा भोट हाल्नको लागि आतुर थिए, जुन कुराहरूको रिफ्लेक्सन आजको निर्वाचनमा हामीले पाएका छौँ। पहिलो संस्करणको स्थानीय तहको निर्वाचन र दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा मतदाताहरूको सहभागिताको जुन दृश्य हेर्दाखेरि तपाईँले के फरक पाउनुभयो? खासै फरक त हामीले पहिलो चरणको निर्वाचनमा पनि त्यही उत्साह थियो। तीन प्रदेशको निर्वाचनमा यो दोस्रो चरणकोमा पनि त्यस्तै किसिमको उत्साह पाएका थियौँ। र हामीले यसपालि चाहिँ महिला सहभागिता अझ बढी भएको भेटाएका छौँ। र त्यसै गरेर अब वृद्धहरू जुन तपाईँले अब टेलिभिजनमा पनि देखाइरहनु भएको छ, वृद्धहरूदेखि लिएर सबै खाले तह तब्काका मानिसहरू चाहिँ नि, जहाँ अलिकति हामीले आकलन गरेका थियौँ पहिला चाहिँ अलिकति केही समस्याहरू हुन्छ कि भन्ने कुराहरू, त्यसमा कुनै परवाह नगरिकन अब झन्डै 50 ठाउँमा विस्फोटक पदार्थहरू राखिएका समाचारहरू पनि आएका थिए, जुन चाहिँ पछि त्यो सेनाको त्यसले चाहिँ निष्क्रिय पनि पार्यो।
यस्ता घटनाहरू हुँदाहुँदै पनि जनताको जुन उत्साहपूर्वक यो सहभागिता भयो नि, छिटपुट घटना बाहेक अन्य समस्यालाई जनताले खासै प्रभाव गरेन। हजुर, त्यसलाई चाहिँ हामीले यो रूपमा बुझ्न सक्छौँ। पौडेलज्यू, तपाईँ राजनीतिक विश्लेषक, पछिल्लो समय तपाईँले नेपालको ताजा घटनाक्रममा केन्द्रित भएर कलम चलाउँदै आउनु भएको छ। यो दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको जुन उत्साहजनक उपस्थिति देखियो मतदाताको, यसले अबको मूल राजनीतिलाई कतातर्फ लाने सङ्केत गर्छ? यहाँ अब के गर्छ भन्नलाई भने अब एउटा अनिश्चितताबाट एउटा सुनिश्चिततातिर चाहिँ त्यो ट्र्याकमा चाहिँ अगाडि बढ्छ। अब राष्ट्र हेर्नुहोस्, अहिलेसम्म चाहिँ के छ भन्नलाई भने अब हाम्रो नेतृत्वकै कारणले पनि हो, नेतृत्वकै कारणले पनि वास्तवमा चाहिँ राष्ट्रलाई एउटा अनिश्चिततातिरको माहौलमा, अनिश्चितताको चाहिँ मात्रै भुमरीतिर चाहिँ धकेलिराखेको अवस्था थियो। अब यसले के गर्छ भन्नलाई भने तपाईँको 2-4वटा कुराहरू आउँछ यसमा। एउटा चाहिँ के छ भन्नलाई भने अब जुन अब यो संविधान जारी भइसकेपछि अब एउटा चाहिँ नयाँ माहौल, अब नयाँ संरचना, नयाँ ट्र्याकमा जानुपर्ने कुराहरू जुन छ त्यसमा बडो उत्साहपूर्वक जनताले भाग लिइसकेपछि, जनताले यसलाई चाहिँ बडो उत्साह जनाइसकेपछि, सहभागिता जनाइसकेपछि, जनताले चाहिँ मतलब यसलाई आत्मसात गर्दै लगिसकेपछि अब यहाँ चाहिँ नेतृत्वकोले नाका चालले पनि उनीहरूले चाहिँ मतलब के छ भने ट्र्याकमा आउनुपर्ने हुन्छ। र जसले गर्दाखेरि के छ भन्नलाई भने अब चाहिँ राष्ट्र चाहिँ सुनिश्चिततातिर जान्छ। जसरी चाहिँ मतलब एउटा सिस्टमले ट्र्याक पक्रियो, अब सबै हामीले चाहिँ सिस्टमको फलो गर्नतिर लाग्छौँ राष्ट्र भन्ने कुरामा हामी कमसेकम आशा गर्ने ठाउँ रह्यो। एउटा कुरा अब यहाँ एउटा कुरा देखिन्छ, हेर्नुहोस् कस्तो देखिन्छ भन्नलाई भने यही निर्वाचनकै बारेमा भन्नुपर्दाखेरिमा 3टा कुरा सँगसँगै देखिन्छ। एउटा कुरा के देखिन्छ भने जनता निर्वाचनको लागि आतुर छन्, अत्यन्त उत्सुक छन्, उत्साहित छन्। तपाईँको चाहिँ नेपालगञ्जको म कुरा गर्छु, नेपालगञ्जका मित्रहरूले भर्खर भन्दै हुनुहुन्थ्यो त्यहाँ चाहिँ मतलब उनीहरूले त्यहाँ मौलवीहरू, मौलानाहरूसँग चाहिँ भेट गरेको यस्तो सद्भावपूर्ण जिन्दगीमा मैले धेरैवटा निर्वाचन देखेँ, धेरैवटा निर्वाचन चाहिँ मैले चाहिँ बेहोरेँ, भोगेँ, तर यस्तो सद्भावपूर्ण निर्वाचन त आजसम्म मैले देखा छैन। जति हामीले आशंका र संशय राखेका थियौँ, कपिल वस्तु, त्यो रूपन्देही, त्यो सँगसँगै नवलपरासी र हामीले बाँकेको नेपालगञ्ज, त्यहाँ समेत ती स्थानमा समेत मतदान शान्तिपूर्ण ढङ्गले र अत्यन्तै उत्साहजनक ढङ्गले मतदान भएको देखिएपछि अब जुन समूह र जुन वर्गले निर्वाचनप्रति अलि वृत्तिष्णा राखेका थिए तिनीहरूलाई चाहिँ यसले एउटा राम्रै धक्का दिएको हामी यो विश्लेषण गर्न सक्छौँ। एकदम अब कस्तो देखिन्छ भन्नलाई भने जसको जनाधार छैन त्यहीले उपद्रव गरिराखेको छ। यहाँ हेर्नुहोस् तपाईँको यहाँ चाहिँ के छ भने तराईमा जनाधार त चाहिँ मतलब उपेन्द्र यादवको छ, जो विजय कुमार गच्छदारको छ। अब उनीहरू जसको जनाधार छ ऊ चुनाव चाहन्छ, किनभने उनीहरू चाहिँ जनतासँग चाहिँ उनीहरूको कनेक्सन छ, जनतासँग भिजेका छन्। तर जसको जनाधार छैन, अब चाहिँ राजेन्द्र महतोको कहाँ जनाधार छ? तपाईँको चाहिँ महन्त ठाकुरको चाहिँ सङ्गठनै छैन, जनाधारै छैन। उहाँ चाहिँ मतलब त्यसै चाहिँ मतलब खोपाको देउता जस्तो उहाँलाई चाहिँ मानिदिएको चाहिँ एकदम शीर्षस्थ बनाएको सबभन्दा माथि राखिदिया मात्रै हो नि त वास्तवमा। उहाँको त चाहिँ मतलब तलसम्म चाहिँ छैन। त्यसले गर्दाखेरिमा यो त 70को निर्वाचनले पनि देखाएको छ। त्यसले गर्दाखेरिमा चाहिँ अब विप्लवको पनि छैन, विप्लवको पनि अब उपद्रव गर्ने भने त उहाँहरू हो नि। त्यसले गर्दाखेरि के देखिन्छ भन्नलाई भने जो नेपालमा अथवा राजनीतिक उसमा चाहिँ मतलब अथवा अविकसित देशमा के देखिँदो रहेछ भन्नलाई भने जसको जनाधार छैन त्यसले पनि जुन जुन स्थानमा जसको प्रभाव अथवा यो निर्वाचनप्रति विरोध गर्दै आएका राष्ट्रिय जनता पार्टी नेपालका केही स्थानमा अहिले यो 1 नम्बर, 5 नम्बर र 7 नम्बरमा यी यो 3वटा प्रदेशमा भएका निर्वाचनमा यी पार्टीको पनि कहीँ उपस्थिति देखिन्छ। तर पनि त्यहाँ तिनै पार्टीका नेताहरू स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा आए र त्यति मात्र होइन, ती पार्टीका कार्यकर्ता आज हामीले दृश्यमा पनि देख्यौँ मतदान गर्न पनि पुगे। ल तपाईँको चाहिँ आजभन्दा 5 दिन अगाडि हाम्रै मित्रहरू उहाँ पुग्नु भएको थियो मर्चबारमा रूपन्देहीको। त्यहाँ पुग्दाखेरिमा चाहिँ उहाँले चाहिँ मतलब यो सर्वेन्द्रनाथ शुक्लजीसँग प्रत्यक्ष भेटेर वार्ता गरेर अझ रेकर्डै गरेर ल्याउनु भएको छ। उहाँहरूले के भनेदेखि चाहिँ उहाँ खटिरहनु भएको थियो, उहाँ चाहिँ चुनावको लागि चाहिँ मतलब अनि उहाँले के भन्नुभयो भने त्यहाँ स्वीकार्नु भएको छ। उहाँले के भन्नुभयो भने हुन त पार्टीले अब निर्वाचनको चाहिँ विरुद्धमा उभिएको छ, निर्वाचन बिथोल्ने नै भनेको छ, तर के गर्ने परिस्थिति यस्तो छ कि यो मर्चबार अब यहाँ मेरो चाहिँ अब आफ्नो पहिलेदेखि चाहिँ मतलब मैले बनाएको मेरो कन्स्टिट्युएन्सी मेरो आफ्नो एरिया हो। अब यहाँ कार्यकर्ताहरू हाम्रै पार्टीका कार्यकर्ताहरू चुनावमा चाहिँ दाम्लो चुनाली राखेका छन्, उहाँहरू चुनावमा आउनको लागि मर्चबारकोमा भेटेको अनि यसरी चाहिँ गरिराखेका छन्। अब आफ्नै कार्यकर्ताहरू चाहिँ जब ओर्ली
अब चुनावमा ओर्लिसकेपछि मैले अब के गर्ने, म भाग्नै नसक्ने स्थिति भएर मैले साथ दिइरहेको छु भनेर उहाँ स्वीकार गर्दै हुनुहुन्थ्यो। भनेपछि स्थिति यस्तो भइसकेको छ कि तपाईँको एउटा माहौल तयार भइसकेपछि त्यो माहौलले सोरेर यस्ता किसिमका छिटपुटहरू उपद्रवहरूलाई पनि किनारा लगाउँदै अगाडि बढ्दो रहेछ भन्ने कुरो त कस्तो पनि देखियो भने 70 को निर्वाचनको रिजल्ट हेर्नुहोस् न, तपाईँको त्योभन्दा अगाडि जातीय र साम्प्रदायिक चाहिँ भड्काउका चाहिँ नाराहरू कति उग्र थियो, गुन्जायमान थियो नि यो नेपाली आकाशमा राजनीतिक क्षतिमा। हेर्नुहोस् त 70 को निर्वाचनमा जब जनताले ध्याममा चाहिँ एउटा आफ्नो चाहिँ मत प्रकट गर्दै अनि त्यो अस्वीकार्य भयो अनि त्यसपछि तिनीहरू थला परेन नि त। त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा या हामीहरूले एउटा कुरा के देखिन्छ भने जनताको चाहिँ पक्षबाट त्यो देखिन्छ। दोस्रो पक्ष के देखिन्छ भन्नाला भने तपाईँको सरकार हाम्रो नेतृत्व हेर्नुहोस्, नेतृत्वमा चाहिँ कन्फिडेन्स छैन, नेतृत्वमा आत्मविश्वास हराएको, उनीहरूको चाहिँ के छ भन्नाला भने उनीहरूको नैतिक धरातलै गुमाएको जस्तो अवस्था नेतृत्व, जसले गर्दाखेरिमा चाहिँ निर्वाचनको मामलामा उनीहरू खुट्टा कमाइरहेको, तिग्रा कमाइरहेको, अनि चाहिँ उनीहरूमै आत्मविश्वास नभएको अवस्था हेर्नुहोस् न। तपाईँको वैशाख 31 गते चाहिँ एकैचोटि गर्ने भनेर चाहिँ भन्दाखेरिमा त्यो बेलामा निर्वाचन आयोगले धेरै अनुनय विनय गर्यो, धेरै दबाबै दियो, 2 चरणमा गरौँ भनेर भन्दाखेरिमा मानेन त्यो बेला सरकारले चाहेको भएकोदेखि 3 चरणको अथवा यो 3 चरणमा स्थानीय तहको निर्वाचन गर्न आवश्यकता थिएन। सरकारले यदि चाहेको भए एकै चरणमा स्थानीय तहको निर्वाचन 7वटै प्रदेशमा गर्न सक्थ्यो। यसो भनौँ त्यो चाहिँ वास्तवमा जुन किसिमले यहाँ चाहिँ चरण छुट्याइयो त्यो चाहिँ गलत हो। तराई अलग्गै पहाड अलग्गै भन्ने यो मनोविज्ञान चाहिँ आउने किसिमले गर्नु चाहिँ हुँदैन थियो। अब एउटै जिल्लामा पनि एकातिर जिल्लाभित्रै पनि अब चाहिँ केही भाग जसरी 54मा गरियो नि, 54मा के गरियो भन्नाले भने एउटै जिल्लामा पनि अब केही गाविसमा चाहिँ निर्वाचन भइरहेको छ, केही गाविसमा चाहिँ 7 दिन, तर धेरै ग्याप राख्न मिल्दैन। यो यसरी चाहिँ एउटै चुनावलाई 7 दिनभित्र 5 दिनभित्र गरिसक्नुपर्छ अनि त्यसरी गरे भए हुन्थ्यो। दोस्रो संस्करण र असोज 2 गते पुर्याउन आवश्यक थिएन। त्यसरी पानीको यो बर्सातको यस्तो जुन समस्या भयो, मानिसहरू छाता ओढेर मतदान गर्न पुगे, त्यसको ती दृश्यले पनि मानिस अथवा मतदाताहरू कति उत्साहित रहेछन् भन्ने दृश्यबाट पनि प्रष्ट हुन्छ। म तपाईसँग आउँछु गौतमज्यू, पक्कै पनि हैन हजुर, मतदाताहरू त्यति उत्साहित देखिए र के प्रतिक्रिया दिन्थे तपाईँहरू जुन पर्यवेक्षक रूपमा बुथमा पुग्नुभयो, मतदाताहरू के भनिरहेका थिए? हामीले चाहिँ पर्यवेक्षणको क्रममा हामीले के गर्यौं भने आजको मात्रै पर्यवेक्षण गरेको होइन, खास गरेर जस्तो अब हामी लामो समयदेखि पर्यवेक्षकको रूप हजुर त्यसमा पनि हामी काम गर्छौं र यही चुनावकै कुरा गर्दाखेरि पनि पहिलो चरण भन्नुस् दोस्रो चरणकै चुनावको सन्दर्भमा पनि हामीले पूर्व पर्यवेक्षण गरेका थियौं। भन्दाखेरि यो चुनावको खास गरेर वातावरण कस्तो छ, मतदाताहरू के भन्छन्, त्यो कुराहरू बुझ्नको लागि हामीले लगभग सबै जिल्लाहरूमा हामीले पहिले नै तपाईहरू राष्ट्रिय जनता पार्टी नेपालको अलिकति बढी प्रभाव भएको क्षेत्र कपिलवस्तु, रूपन्देही, नवलपरासी, बर्दिया र त्यो सँगसँगै बाँके पनि पुग्नुभयो होइन? हजुर, हामी पुगेका थियौँ। त्यहाँको उपस्थिति र त्यहाँको जनताको मनसाय र मनोभावना तपाईँले कस्तो पाउनुभयो? अब खास गरेर हामीले पूर्व पर्यवेक्षण गर्दाखेरि हामीले पाएको चाहिँ नि जनताहरू निकै उत्साहित थिए, चुनावको लागि चाहिँ नि उनीहरू आतुर थिए। त्यो कुराहरू हामीले यो हाम्रो प्रतिवेदनहरूमा पनि सार्वजनिक गरेका छौँ र त्यसै गरेर हामीले सबै जिल्लाहरू जति जिल्लाहरू हामी घुम्यौँ त्यो जिल्लाहरूको स्थिति हेर्दाखेरि चाहिँ नि मतदाताहरूमा चाहिँ कुनै कन्फ्युजनै छैन। उनीहरू खास गरेर चुनावमा चाहिँ नि जान चाहन्छन् भन्ने सन्देश हामीले झन्डै 2 हप्ता 3 हप्ता अगाडिदेखि नै यो हामीले पाएका हौँ र त्यो इन्फर्मेसनहरू हामीसँग थियो। र अघि आनन्दजीले पनि भन्नुभयो यो मर्चबारको कुरा सबभन्दा बढी सेन्सिटिभ भनेको यो खास गरेर सीमा क्षेत्रसँग पनि जोडिएको एउटा ठाउँ हुँदाखेरि त्यसमा चाहिँ बढी सेन्सिटिभिटी हुन्छ कि अलिकति आशंका थियो, तर सबभन्दा बढी उत्साहजनक चाहिँ नि त्यहाँ सहभागिता त्यहाँ पनि भएको छ। पक्कै पनि हामीले यो यही अवस्था आउँछ कि अलिकति समस्या आउँछ कि अलिकति माहौल भड्किन्छ कि भनेर हाम्रा संवाददाताहरू ती नाकाहरूमा बिहानदेखि खटिनु भएको थियो, तर त्यहाँ कुनै पनि किसिमको समस्या देखिएन र जहाँ बढी आशंका गरेको थियो त्यही स्थानमा बढी शान्त अवस्था देखियो, वातावरण त्यस्तो देखियो। यसले चाहिँ के हो भन्दाखेरि अब निर्वाचनहरू निष्पक्ष भयरहित बनाउने कुरा भन्दाखेरि चाहिँ खास गरेर भयरहितमा चाहिँ कस्तो हुँदो रहेछ भने सुनिलजी मतदाताहरूमा चाहिँ नि आत्मविश्वास, त्यो आत्मविश्वास कसरी बढ्ने भन्दाखेरि मतदाता शिक्षाका कुरा, चेतनाका कुराहरू भएपछि
त्यो बढ्ने कुराहरू रहेछ। यसलाई चाहिँ के गर्यो भन्नु होला भने पछिल्लो समयमा खास गरेर नेपालको आम सञ्चारले ठुलो भूमिका अत्यन्तै सान्दर्भिक सवाल उठाउनु भयो जुन मतदानको अथवा मत शिक्षाको सन्दर्भ जोड्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँले केही समस्या मैले अलिकति प्राविधिक विषय पनि जोडेँ किनकि त्यो आवश्यकता पनि छ र असोज 2 गतेको निर्वाचन प्रदेश निर्वाचन छ सङ्घ निर्वाचन छ यसको लागि पनि एउटा शिक्षा हुन्छ भनेपछि जुन अब आकार हेर्दाखेरि अत्यन्तै ठुलो र त्यो सँगसँगै आफूले मन पराएको पार्टीको चिन्हलाई मतदान गर्नको लागि मतदाताले खोज्नुपर्ने अवस्था थियो भने पछाडि मत शिक्षा चाहिँ अलिकति कमी भएको हो कि भन्ने चाहिँ देखिएको थियो। अब यसमा केही प्राविधिक पक्षहरू छन् जुन कमजोरीको रूपमा चाहिँ हामीले औल्याउनु पर्छ। सबभन्दा पहिलो कुरा त मतपत्र नै हो जुन जसको चाहिँ आकार निकै ठुलो थियो त्यसले पनि खास गरेर मतदातामा अलिकति कन्फ्युजन ल्याएको हो। खास गरेर अब तपाईँको एउटै अब चुनाव चिन्हमा भोट दिँदाखेरि त समस्या भएन तर अब धेरै किसिमका चाहिँ नि चुनाव चिन्ह हुने र त्यो मतदाताहरू पनि अलिकति कन्फ्युजन हुने एउटा कारण त्यो भयो। र अर्को चाहिँ नि जब तपाईँले जस्तो मतदान गर्न जाँदाखेरि जुन आफूले रोजेको उम्मेदवारलाई चुनाव लगाउने ठाउँ जुन स्क्रिनिङ सेन्टर भन्छौँ नि त्यो धेरै ठाउँमा चाहिँ सुरुमा एउटा मात्रै राखिएको थियो। तर हामीले चाहिँ खास गरेर पूर्व पर्यवेक्षणको सिलसिलामा हामीले के भन्यौँ भने निर्वाचन आयोगलाई गएर यो त हुँदैन, यो त धेरै अप्ठ्यारो हुन्छ। पहिलो कुरो त यो मतपत्र निकै लामो छ, मान्छेलाई टाइम लाग्छ, त्यसमाथि पनि एउटा स्क्रिनिङ सेन्टर गर्दाखेरि त जम्मा 2टा भनौँ न महिलालाई एउटा पुरुषलाई एउटा गर्दाखेरि अप्ठ्यारो हुन्छ। भनिसकेपछि हाम्रो सुझावलाई स्वीकारेर खास गरेर 300 जना भन्दा माथि भएकोलाई 2टा स्क्रिनिङ त्योभन्दा 1000 भन्दा बढीकोलाई 3टा स्क्रिनिङ सेन्टरहरूसम्म राखिएका कुराहरू छन्। यो प्राविधिक पक्षको चाहिँ खास गरेर अब पहिलो चरणमा नै हामीले उठाएको दोस्रो चरणमा पनि मतदाताहरू लामबद्ध भएर निकै लामो समयसम्म बस्नु परेका कुराहरू चाहिँ हाम्रो पर्यवेक्षण चर्चा यस्तो पनि भएको थियो प्रमुखहरूको एकातिर र सदस्यहरूको अर्कोतिर गरिदिएको भए पनि अलि मतदातालाई मतदान गर्न सहज हुन्थ्यो भन्ने पनि विश्लेषण चर्चा भएको थियो। तर त्यो खैर निर्वाचन आयोगलाई समय अभावको पनि हुन सक्छ। म तपाईलाई आज यो पर्यवेक्षक रूपमा भन्दा पनि तपाईलाई लिन्छु। त्यो सँगसँगै तपाईँ एउटा कुशल राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। तपाईले जुन भूगोलमा पुग्नुभयो त्यहाँ हेर्दाखेरि मतदाताहरू चाहिँ निर्वाचन अथवा मतदान गर्न आतुर थिए र राजनीतिक दलका नेताहरू चाहिँ अलि सशङ्कित मात्रै देखियो र जबरजस्त यो माहौल हेर्दाखेरि मतदाताले नै दललाई निर्वाचनमा तान्न खोजेको चाहिँ तपाईँ भान पाउनुहुन्थ्यो? एउटा चाहिँ हामीले अब जस्तो यो पर्यवेक्षणकै सिलसिलामा हामीले विभिन्न जिल्लाहरू घुम्दाखेरि खास गरेर त्यहाँको आम जनताहरू नागरिकसँग गरेको संवादलाई हामीले आधार मान्ने हो र त्यो नै मुख्य रूपमा चाहिँ नि हाम्रो इन्फर्मेसनको सोर्स हो। त्यसलाई मान्दाखेरि चाहिँ हामी के भन्न सक्छौँ भने मैले अघि पनि यहाँलाई निवेदन गरेको थिएँ जनताहरूमा कन्फ्युजन छैन प्रष्टसँग छैन। अनि खालि एउटै के भन्दाखेरि यो कतिपय कुराहरूमा चाहिँ यो भ्रम फैलाइएको छ। जस्तो अब संविधानसँग सम्बन्धितकै कुराहरू होलान् अन्य कुराहरू होलान् टेक्निकल कुराहरू त्यो चिर्न चाहिँ खास गरेर राजनीतिक दलहरूले जरुरी छ। जस्तो भनौँ न अब मधेस केन्द्रित दलहरूकै कुराहरूमा र अन्य कुराहरूमा पनि यो भ्रम चाहिँ चिर्न जरुरी छ। नत्र भन्नुस् न 5 नम्बर क्षेत्रमा अलिकति विवाद हुन्छ भनेर जुन कुराहरू आम सञ्चारमा मिडियामा आइरहेका कुरा खै त आजको यो उत्साहजनक यो खास गरेर सहभागिताले यो कुरा त देखाउँदैन हैन, यो त रङ भयो नि। त्यसै गरेर मैले अघि पनि निवेदन गरेँ केही दलका कार्यकर्ता बीचको झडप भन्दा बाहेक अरु छिटपुट घटना देखिएन। हाम्रो पर्यवेक्षणको यो खास गरेर उसमा अब्जर्भेसनमा चाहिँ 3वटा क्षेत्रमा खास गरेर बझाङको एउटा ठाउँमा चुनाव रोकिएको छ किनभने त्यो आपसी झगडाले गर्दा त्यसमा भोलि हुँदैछ। रोल्पामा चाहिँ नि एउटा मतदान केन्द्रमा एकजना अज्ञात व्यक्ति जस्तो त्यहाँ थाहा हुन सकेन कसले चाहिँ नि एसिड हालिदिएको भन्ने त्यो ठाउँमा र बाँकी एक ठाउँमा बाहेक अन्य ठाउँमा चाहिँ नि मतदानमा कुनै समस्या भएको हाम्रो रिपोर्टले विप्लव माओवादीको प्रभावले पनि जुन बन्द र त्यसको दबावले पनि केही प्रभाव पर्न सकेन। कुनै समूहको खास गरेर त्यो प्रभाव त यतिसम्म देखियो कि विप्लवको अत्यन्तै प्रभाव क्षेत्र भनेको रोल्पाको थवामा समेत उत्साहजनक रूपमा मत खसेको छ। त्यसको पनि एउटा संकेत हो। एउटा मतदान केन्द्रमा चाहिँ चुनाव बहिष्कार भएको छ हैन, त्यो बाहेक अन्य हामीले चाहिँ त्यस्तो उहरू पाएका छैनौँ। मतदाताले त्यसमा हजुर
यो जुन किसिमको मत खस्यो यो खस्दाखेरि हेर्दाखेरि अहिले मैले गौतमज्यूसँग पनि यो सभा राखेँ मत अथवा जनताले नै दललाई दबाब दिएको पाइन्छ होइन आऊ यो निर्वाचनको प्रतिस्पर्धामा आऊ तिमीहरूलाई हामी साथ दिन्छौँ यहाँ कुनै शमशेर भय छैन भन्ने चाहिँ यो यसको सङ्केत यो मतदानको सङ्केत 70.5% मतदान खसेको सङ्केत यही होइन यो अहिले यति 70% ओभर देखियो यो चाहिँ वास्तवमा यसले चाहिँ वास्तवमा हामीलाई चाहिँ धेरै उत्साह थप्या छ कि चाहिँ अब राष्ट्र चाहिँ एउटा ट्र्याकमा आउँछ भन्ने कुरा अहिले पनि मैले भने र अब एउटा कुरा चाहिँ के छ भन्दा नयाँ संविधानको कार्यान्वयनको प्रक्रिया पनि सुरु भएको हो भयो अब प्रारम्भ भयो अब एउटा ट्र्याकतिर जान्छ अब अर्को कुरा चाहिँ जुन छ चाहिँ अहिले चाहिँ उसको विप्लव माओवादीको कुरा गरौँ अब चाहिँ थवाङकै तपाईँले उच्चारण गर्नुभयो थवाङमा तपाईँको चाहिँ सन्तोष बुढा मगरजी 10 दिन पुरा खट्नुभयो हेर्नुहोस् है 10 दिन पुरा खट्नुभयो चाहिँ म चाहिँ निर्वाचन बहिष्कार गरौँ भनेर कसैले पनि मानेनन् त्यसै निराश भएर अन्त लाग्नुभयो जो लामो समय थवाङको राजनीतिको नेतृत्व गर्दै आउनु भएको थियो सन्तोष बुढा मगर उहाँको पनि केही सिप लागेन भनेपछि के देखियो त भने जुन तपाईँले अघिदेखि भन्दै आउनु भएको छ कि जनता चाहिँ जनता उर्लिएर आइरहेका छन् र जनताकै दबावको कारणले अब चाहिँ नेताहरूले पनि म चाहिँ यसरी चाहिँ आउनु परिरहेका छन् एउटा कुरा चाहिँ त्यो हो वास्तवमा नेतृत्व हाम्रो नेतृत्व नेपालको हाम्रो जनताको चाहिँ राष्ट्रको नेतृत्व लिनुपर्ने नेतृत्व वर्गहरूको बारेमा चाहिँ ठुलो गम्भीर प्रश्न आइसक्यो तपाईँसँग आउँछु म एकैछिन तपाईँ हाम्रा दर्शकलाई अर्घाखाँचीतर्फ लान्छु जहाँ हाम्रा संवाददाता बसन्त श्रेष्ठ त्यहाँको पछिल्लो अपडेट हामीलाई गराउँदै हुनुहुन्छ त्यसपछि फेरि पनि म विषय प्रसङ्गमा आउनेछु तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेज हेर्दै हुन्छ हामी पल पल निर्वाचनको गतिविधि तपाईँको माझ प्रस्तुत गर्दै आएका छौँ र एकैछिन तपाईँलाई फेरि हामी अर्घाखाँचीतर्फ सिधा लाँदैछौँ जहाँ हाम्रा संवाददाता बसन्त श्रेष्ठ हुनुहुन्छ श्रेष्ठज्यू त्यहाँको पछिल्लो अपडेट के छ तपाईँसँग निर्वाचनसँग सम्बन्धित अपडेट यति बेला अर्घाखाँची जिल्लाका सम्पूर्ण जुन चाहिँ 6वटै स्थानीय तहहरूमा मतदान सम्पन्न भई मतपत्रहरू ती बाकसहरू चाहिँ विभिन्न जुन चाहिँ केन्द्रहरूमा लगिँदैछ खास गरी अर्घाखाँची जिल्लामा रहेका सन्धिखर्क नगरपालिका त्यसै गरी सिद्धगङ्गा नगरपालिका भूमिका स्थान नगरपालिका त्यसै गरी पारिने गाउँपालिका मालरानी गाउँपालिका अनि छत्रदेव गाउँपालिका अर्घाखाँचीमा 3 गाउँपालिका अनि 3 नगरपालिकाहरू रहेका छन् खास गरी म यति बेला सन्धिखर्क नगरपालिकाको यो टुडीमा रहेको छु र सन्धिखर्क नगरपालिकाको 12वटै वडाको मतपत्रहरू यति बेला सन्धिखर्कको जुन चाहिँ साबिकको जिल्ला समन्वय समितिको जुन कभर हलमा राखिएको अवस्था छ र अब लगत्तै सर्वदलीय बैठक बसेर त्यो मतलाई आजै गणना गर्ने वा त भोलि मात्रै गणना गर्ने भन्ने विषयमा दलहरूको बैठक बस्ने तयारी भएको जिल्ला निर्वाचन अधिकृत केशव प्रसाद वास्तुदाले जानकारी दिनुभएको छ खास गरी अर्घाखाँची जिल्लामा समग्रमा 1,26,719 मतदाता रहेकोमा अर्घाखाँचीको मा चाहिँ 70.3% मात्रै जुन चाहिँ मत खसेको हामीलाई जिल्ला निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ खास गरी जसमा चाहिँ 89,498 मत चाहिँ खसेको हामीलाई जानकारी प्राप्त भएको छ बसन्तजी आजै नै राजनीतिक संयन्त्रको बैठक बसेर आज नै निर्वाचनको त्यो मतगणना प्रक्रिया प्रारम्भ हुन्छ जुन सन्धिखर्क नगरपालिका जो चाहिँ पहिलादेखि नै स्थापना भएको विभिन्न विकास निर्माणका पूर्वाधारहरूले समेत सम्पन्न भएको हुँदा अलिकति भौगोलिक किसिमले समेत अन्य गाउँपालिका नगरपालिकाको तुलनामा सुगम भएदाखेरि पनि त्यो मतगणना आज नै हुन सक्ने सम्भावना पनि रहेको छ यद्यपि जिल्ला निर्वाचन अधिकृत केशव प्रसाद वास्तुलाका अनुसार दलीय सहमतिका आधारमा मात्रै मतगणना गर्ने वा त नगर्ने भन्ने केही समयमा टुङ्गो लाग्ने हामीलाई जानकारी प्राप्त भएको छ हस् त बसन्तज्यू जानकारीलाई धन्यवाद हामी तपाईसँग फेरि अपडेटको लागि सम्पर्क गर्नेछौँ उहाँ हुन्थ्यो हाम्रा संवाददाता बसन्त श्रेष्ठ अर्घाखाँचीबाट अर्घाखाँचीको यो पछिल्लो निर्वाचनको गतिविधिबारे उहाँ हामीलाई अपडेट गराउँदै हुनुहुन्थ्यो हामी यतिखेर यो विशेष प्रस्तुतिमा छौँ निर्वाचन
विशेष महाअभियान विशेष कभरेजमा छौँ र सिधा हामी कभरेज अथवा हामी सिधा तपाईको माझमा यो निर्वाचनको गतिविधि प्रस्तुत गर्दैछौँ र स्थानीय तहको दोस्रो संस्करणको यो निर्वाचनको सन्दर्भमा हामी कुराकानी छलफल पनि गर्दैछौँ र यो जति मत खस्यो त्यसको हामी समीक्षा पनि गर्दैछौँ र यसमा मुख्यतया नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम नेपाल र फोरम लोकतान्त्रिक बीच नै बढी प्रतिस्पर्धा हुने देखिएको छ र यो कसले बाजीमाला त्यसको पनि हामी समीक्षा गर्नेछौँ र आजको यो निर्वाचन दोस्रो संस्करणको निर्वाचनको समीक्षामा स्टुडियोमा छलफलमा हुनुहुन्छ इन्सेकका कार्यकारी निर्देशक एवं राजनीतिक विश्लेषक विजय राज गौतम र त्यसै गरी राजनीतिक विश्लेषक आनन्दराम पौडेल यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ। पौडेलज्यू, हामी अहिले विषय प्रसङ्ग जानेछौँ, कति मतदाताहरू कति उत्साहित छन् मतदानको लागि र यसले अबको राजनीतिको भविष्य कसरी कोर्छ भन्ने सन्दर्भ जोड्दै थियौँ। अब पहिलो संस्करणको निर्वाचनले दोस्रो संस्करणको निर्वाचन हुन दबाब दियो, दोस्रोले अब तेस्रोलाई झनै दबाब दिने यसको संकेत हामी यो बुझ्न सक्छौँ। होइन, एकदमै यो भनेको चाहिँ ओइल बिगन इज हाफ डन भने जस्तो यो चाहिँ यसले चाहिँ हाम्रो चाहिँ एकदमै चाहिँ एउटा चाहिँ गुड सङ्केत दिइरहेको छ, शुभ सङ्केतै। अब एउटा कुरा मैले अघि एउटा कुरा चाहिँ भन्दै बाँकी रहेको एउटा कुरा थियो, मैले यो निर्वाचनको विमर्श समीक्षा गर्दाखेरिमा अब जनताको पाटोको बारेमा त सबैले भनिरहेका छ, अब एक मुखले होइन एउटै स्वरमा आइरहेका छ, कमन भोइसै भइसक्यो, जनता उत्साहित छन्। तर अब के छ भन्नाला भने अब हाम्रो नेतृत्वको बारेमा पनि मैले अघि भनिहालेँ। तर यहाँ एउटा अलिकति चाहिँ त्यति हामीले हेर्नै पर्ने बुझ्नुपर्ने कुरा अर्को एउटा कुरा छ, जुन कुरा चाहिँ हेर्दा सानो तर हेर्नुहोस् वास्तवमा चाहिँ यो निर्वाचन आयोगको बारेमा म दुईवटा चाहिँ वाक्यमा भन्छु। निर्वाचन आयोग हेर्नुहोस् तपाईँको चाहिँ हामीले पहिलेका निर्वाचन आयोग पनि देखाएको छौँ। पहिले 28 सालमा हामी जुन बेलामा भर्खर कलेज पढ्न थालेका थियौँ त्यो बेलामा तपाईँको चाहिँ पूर्ण प्रसाद ब्राह्मण थिए, तपाईँको चाहिँ के चाहिँ प्रमुख निर्वाचन आयुक्त। त्यो बेलामा चाहिँ त्यो स्नातक उम्मेदवार भनेर रामराजा प्रसाद सिंह, अब यो हाम्रो चाहिँ प्रकाश चन्द्र लोहानीजीहरू चाहिँ उठ्दाखेरिमा अब यो रामराजा प्रसाद सिंह भनेको चाहिँ एन्टी पोलिटिकल चाहिँ एक्टिभिटीमा लागेको अथवा व्यवस्था विरोधी हो, यसलाई चाहिँ भनेर अब दरबारले समेत हस्तक्षेप गर्दाखेरि उहाँले टेर्नु भएन पूर्ण प्रसाद ब्राह्मणले। बरु चाहिँ के गर्नुभयो भने निर्वाचन सकिएर नतिजा सतिजा सबै आइसकेपछि खुरुक्क राजीनामा गरिदिनु, बरु यसरी दबाब सहन सकिँदैन भनेर उहाँले बरु राजीनामा गर्नुभयो। तर निर्वाचन सकिएर सबै समापन भइसकेपछि राजीनामा गर्नुभएको छ पूर्ण प्रसाद ब्राह्मणले, 28 सालको कुरा गर्नु। त्यसपछि पछिल्ला कालकै पनि बहुदल आएपछि के कुरा गर्ने हो भने तपाईँको चाहिँ हेर्नुहोस् त सूर्य प्रसाद श्रेष्ठजी कति राम्रो चाहिँ उहाँले चाहिँ मतलब यसरी निर्वाचनको चाहिँ आयोगको एउटा गरिमा राख्नु भएको छ। तपाईँको चाहिँ मतलब 54 सालको स्थानीय निकायको निर्वाचन गराउँदाखेरि हुनुहुन्थ्यो विष्णु प्रताप शाह प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो, उहाँ पनि त वास्तवमा चाहिँ त्यसरी अनावश्यक कम्प्रोमाइज त उहाँले पनि गर्नु भएन। त्यस्तै उप्रेतीजीहरू भोजराज पोखरेलजीहरूको पनि वास्तवमा त्यसरी धेरै चाहिँ मतलब यो निर्वाचन आयोगको गरिमालाई घटाउने काम त्यति लज्जास्पद स्थितिमा त पुर्याउनु भएको छैन नि। तर अहिले के हो यो त निर्वाचन आयुक्तहरू यो त चाहिँ भाँडाकोटी खेल, केटाकेटीको भाँडाकोटी खेल जस्तो निर्वाचन आयोगको गरिमा उहाँहरूले बिगारिराख्नु भएको छ, उहाँहरूले भत्काइराख्नु भएको छ। वास्तवमा एउटा चाहिँ जनता निर्वाचनको पक्षमा यसरी आइरहेको छ, उर्लेर आइरहेको छ, एउटा माहौल बनिरहेको छ। तर निर्वाचन आयोगका चाहिँ प्रमुख आयुक्तहरू अब चाहिँ मतलब उहाँहरूको चाहिँ ताल हेर्नुहोस् त। अब यो चाहिँ मतलब के छ भन्नाले 3-4 दिन बाँकीमा चाहिँ सचिवलाई फालेको छ, सचिवको विरुद्धमा चाहिँ उहाँ ज्याद छेडिराख्नु भएको छ। एउटा कर्मचारीको विरुद्धमा आयोग पुरा एउटा कर्मचारीको पछि लागेर हिँड्ने हो। र फेरि चाहिने नचाहिने कुराहरूमा अब हेर्नुहोस् निर्वाचन आयोगमा चाहिँ निर्वाचन आयोगसँग अहिले 86 वटा गाडी छ, 86 र त्यसमध्ये 70 वटा गाडी त कन्डिसनमा छन्, यो मलाई थाहा छ। 70 गाडी र 70 वटा गाडी चाहिँ उनीहरूको कन्डिसनमा छ। अब यस्ता चाहिँ गाडी अब चाहिँ मतलब गाडीकै कुराले सदनको अपुग भयो भनेर निर्वाचन आयोगमा सचिव फेरबदलको समेत चर्चा भयो। खैर यो सँगसँगै यो उनीहरूको प्राविधिक विषय हो, तर समग्र रूपमा चाहिँ निर्वाचन आयोगको व्यवस्थापनमा कहीँ कमजोरी तपाईँ पाउनुहुन्छ? एकदम व्यवस्थापन मात्रै होइन, हेर्नुहोस् त त्यो चाहिँ मतलब त्यो भरतपुरको चाहिँ केसमा गरेका निर्णय हेर्ने हो भने मैले त्यो निर्वाचनको चाहिँ कानुन तपाईँले हेर्नु भने प्रष्टै देखिन्छ कि चाहिँ मतलब त्यहाँ निर्वाचनको चाहिँ त्यसमा कब्जा गरेमा भन्ने ठाउँमा लगेर उहाँले निर्णय गर्नुभएको छ। कब्जा गरेमा, कब्जा त चाहिँ वास्तवमा चाहिँ कसैले कब्जा गरे, कब्जा त वास्तवमा चाहिँ त्यो जसले मतपत्र च्यात्तै थियो च्यात्तै 15-20 सेकेन्डमा चाहिँ एसपीले चाहिँ उसलाई चाहिँ झ्याप्पै पक्रिएको छ। कब्जा त चाहिँ एसपीले पो गरेको छ त,
कब्जा त चाहिँ मतलब एसपीले गरेको छ। एसपीले कब्जा गर्नु भनेको त राज्यको चाहिँ मतलब आधिकारिक व्यक्तिले कब्जा गरेको छ। त्यो त राज्यले कब्जा गरिरहेको छ, त्यो त राज्यकै अन्तर्गत छ। राज्यकै चाहिँ मतलब निर्वाचन आयोगले यस विषयमा के भन्छ भन्दाखेरि निर्वाचनसँग निर्वाचनको विषय प्रसङ्गसँग जोडिएको त्यो कानुनको धारामा जस्तो किसिमको व्याख्या गर्न पनि मिल्ने खालका शब्दहरू छन्, त्यसलाई स्पष्ट पारियोस्, संशोधन गरियोस्, हामी जस्तो त्यही किसिमको निर्णय गर्न तयार छौँ त भनेको छ नि। होइन, यसो छ हेर्नुहोस्, कब्जा भन्न साथै मैले पढेँ त्यसमा करिब झनै द्वैत अर्थ लाग्ने धेरै शब्दहरू पनि छन् त्यसमा। होइन, लगाउन त सकिन्छ, तर कब्जा भन्न साथ के हो त फेरि? होइन, कब्जा गरेको स्थितिमा गर्ने निर्णय गर्नु भएको छ। कब्जा गर्ने स्थितिमा, च्यातिएको अवस्थामा, नबुझेको अवस्थामा भनेर करिब 7-8वटा त्यसमा कज राखिएको छ। तैपनि एउटा कुरा के छ भन्नाला भने नि यता उहाँहरूले धेरै कुराहरू यो अब अदालतको विषय बनिसकेको छ, अदालतले यसलाई अन्तिम रूप दिन्छ। हामी अरू थुप्रै ताजा राजनीतिक विषय प्रसङ्गमा अझ बढी केन्द्रित हुन्छौँ र त्यस बारेमा यो विषय पनि राजनीतिक रूपमा चर्क्यो भने फेरि हामी छलफल पक्कै पनि गर्नेछौँ। गौतमज्यू, निर्वाचन आयोगको यो निर्वाचन दोस्रो संस्करणको निर्वाचन, पहिलो संस्करण र दोस्रो संस्करणको निर्वाचनको जुन व्यवस्थापनमा कुनै कमजोरी तपाईँ के पाउनुभयो? तपाईँले हामीले खास गरेर निर्वाचन आयोगलाई पहिलो चरणको निर्वाचन पछि केही सुझावहरू दिएका थियौँ। खास गरेर यो जसमा पहिलो चरणमा देखिएका कमी कमजोरीहरूलाई दोस्रो चरणमा चाहिँ अलिकति एड्रेस गरिदिनुहोस् भनेर, होइन। त्यसमा केही चाहिँ सुधार भए, तर चाहिँ धेरै जसो चाहिँ उही नै रहे। जस्तो अब उदाहरणको लागि मतदान केन्द्रहरूको चाहिँ उचित व्यवस्थापन भन्दाखेरि सानो मतदान केन्द्रमा धेरै मतदाताहरू घन्टौँसम्म लाइन बस्नुपर्ने त्यस्ता प्राविधिक समस्याहरू रहे भने अब मतदान केन्द्रमा जो अपाङ्गता भएका, होइन, जो ज्येष्ठ नागरिकहरू छन् तिनीहरूलाई पनि एउटा चाहिँ उचित व्यवस्थापन नगरिएका हाम्रा चाहिँ समाचारहरू आएका छन्। र समग्रमा निर्वाचन आयोगको अघि आनन्दजीले भनेको जस्तै पहिलो कुरा त अब निर्वाचन आयोग निर्वाचन गराउनको लागि एउटा संवैधानिक निकाय हो, उसले चाहिँ आफैले व्यवस्था गरेको आचार संहिता भित्र रहेर काम गर्दाखेरि ऊ बढी निष्पक्ष। अब हामीले चाहिँ निष्पक्ष पारदर्शीका कुरा चाहिँ हामी आचार संहिता मार्फत गर्ने, तर उसैले चाहिँ नि त्यो भयोलेट गर्दाखेरि त्यो कहिलेकाहीँ विवादमा पर्ने कुरा भयो। र यो कतिपय कुराहरू त अब अदालतमै विचाराधीन रहेका मुद्दाहरूमा त्यसमा अब धेरै छलफल हामीले गर्न पनि उचित नहोला। तर निर्वाचन आयोगको भूमिकाका सन्दर्भमा पहिलो मैले देखेको, हामीले खास गरेर पर्यवेक्षणको सिलसिलामा देखेको चाहिँ पहिलो निर्वाचनको बेलामा हामीले चाहिँ मतदाता शिक्षा कार्यक्रमलाई चाहिँ खास गरेर अलि व्यापक बनाऊ भन्ने कुराहरू गरेका थियौँ। त्यो कुराहरू चाहिँ अब मतदाता बीचमा कन्फ्युजन रहेका कुराहरू हामीले यसपालि पनि भेटेका छौँ। पहिलो कुरा त मतपत्र एकदम ठुलो, अब निकै नै आकार ठुलो भयो। त्यसमाथि अब जस्तो टेलिभिजनमा तपाईँको विज्ञापन दिएर मात्रै त्यसको समाधान त हुँदैन नि। पक्कै पनि मैले पनि यो मतदान गर्ने प्रक्रियाको सन्दर्भमा टेलिभिजनमा मैले जुन विज्ञापन देखेँ त्यो बुझ्नको लागि मलाई पनि करिब 3 चोटि नै हेर्नुपर्ने अवस्था आयो। भनेपछि सामान्य पढ लेख गरेका मानिसहरूलाई, मतदातालाई र जुन यसको मिडियाको अथवा सञ्चार माध्यमको उपस्थिति नभएको क्षेत्रमा त हालत कस्तो भयो? जस्तो तपाईँले पहिलो चरणको निर्वाचन हेर्नुभयो भने बदर भएका मतपत्रहरू झन् सदरमुकाममा बढी छन्। जस्तो काठमाडौँमै पनि बदरको सङ्ख्या बढी छ। काठमाडौँ महानगरपालिकामा हामी हजुर अत्यन्तै धेरै बदर मतपत्र पाइयो भएको। जस्तो अब हामी बढी अब शिक्षित भएको धेरै जसो चाहिँ अब राजधानीमा त यो हालत छ भने खास गरेर यसपालि पनि हामीले देखेको चाहिँ यो ट्रेन्ड चाहिँ नि हामीले बढ्छ कि भन्ने हाम्रो पूर्वानुमान हो। किनभने अब यो मतदाता शिक्षा कार्यक्रम चाहिँ अब इन्टरनेटमा राखेको छ, वेबसाइटमा राखेको छ भनेर त्यसमा एक्सेस कतिजनाको छ? पक्कै पनि पहुँच नहुने स्थानहरूमा त त्यो त सम्भव छैन। त्यो कुरालाई चाहिँ नि हामीले यसपालि पनि कमजोरीको रूपमा पायौँ भने अब अरू सेक्टर भनेको चाहिँ नि अब मतदानको यो खास गरेर एक्सेसका कुराहरू, होइन, मतदाताहरू समयमा पुगेर जुन लाइन बस्नुपर्ने कुराहरू। र अर्को कुरो भनेको चाहिँ अब राम्रा पक्षहरू पनि छन् फेरि। जस्तो राम्रो पक्ष भन्दाखेरि चाहिँ नि तपाईँको यो जुन परिचय पत्र वितरण गरेको छ नि, रङ्गीन फोटो सहितको परिचय पत्र, त्यसले पनि खास गरेर मतदानमा धाँधली हुने अथवा चाहिँ नि यो अरू फेक चाहिँ नि भोटिङ हुने कुराहरू, मर्डर हुने कुराहरू चाहिँ त अब त्यसलाई चाहिँ नि मिनिमाइज गरेका छ। तर पनि कस्तो समस्या भयो भने चुनावको एक दिन अगाडि चाहिँ नि निर्वाचन आयोगले के भनिदियो भने
आइडेन्टिटी छैन भने चाहिँ अरू आइडेन्टिटीले पनि तिमीले चुनावको के अरे भोटिङ गर्न हुन्छ भनेर त्यो एउटा कन्फ्युजिङ कुराहरू चाहिँ भएको छ। त्यो मापदण्डले चाहिँ कतै फेरि गैर रूपमा मत खस्न सक्ने चाहिँ सम्भावनालाई चाहिँ बढायो, त्यसलाई चाहिँ बढायो होइन। त्यो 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 पार्टलाई चाहिँ नि अब जस्तो त्यो ठ्याक्क एक दिन अगाडि मात्रै भएको छ क्या त्यो सूचना निर्वाचन आयोगले दिएको, किनभने तपाईँको नागरिकता छ अरू आइडेन्टिटी देखिने कुराहरूलाई पनि आधार मान्ने हो भने त त्यो फेरि मतदाता परिचय पत्रको के आधार भएर होइन। गौतमजी, तपाईँले शान्ति सुरक्षाको अवस्था चाहिँ कस्तो पाउनुभयो र कसैलाई प्रभाव र दबावमा पारेको र पार्न खोजेको तपाईँले केही सङ्केत पाउनुभयो? समग्र भनिन्छ निर्वाचनको बेलामा सबै हत्कण्डा अपनाइन्छ, सबै नै पर्छन्, प्रभाव दबाव आर्थिक लोभ लालच सबै नै पारिन्छ भनिन्छ, त्यस्तो चाहिँ तपाईँले कस्तो पाउनुभयो? हाम्रो अब्जर्भेसनमा त्यस्तो हामीले कुनै पनि घटनाहरू अथवा भनौँ त्यस्तो इन्फर्मेसनहरू हामीले पाएनौँ। शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ भने पनि अब मैले सुरुमा यहाँलाई निवेदन गरेको थिएँ झन्डै 50 ठाउँमा यो विस्फोटक पदार्थहरू राखिएका कुराहरूलाई पनि जुन सुरक्षाकर्मीहरूले जसरी टाइमली चाहिँ नि म्यानेज गर्नुभयो अथवा भनौँ त्यसलाई चाहिँ डिस्पोज गर्ने कामहरू गर्नुभयो नि, त्यसले चाहिँ नि समग्र रूपमा के भन्न सकिन्छ भने शान्ति सुरक्षा चाहिँ राम्रो थियो। यसपालिको यो दोस्रो चरणको चुनावमा चाहिँ हामीले समग्र रूपमा शान्ति सुरक्षालाई चाहिँ राम्रो मान्न सक्छौँ। पौडेलज्यू, प्रमुख प्रतिपक्ष नेकपा एमालेको भर्खरै एउटा स्टेटमेन्ट आएको छ, उसले केही स्थानमा निर्वाचन धाँधली भएको छ, सरकारी पक्षले धाँधली गरेको छ र पुनः मतदान हुनुपर्छ भनेर माग गरेको छ। अवस्था त्यस्तै देखियो कि तपाईँ के देख्नुहुन्छ यसमा? तपाईँको अवलोकन, तपाईँले दिनभर नै यसको अपडेट पनि लिनुभयो, गतिविधि पनि तपाईँले हेरिरहनु भएको थियो, तपाईँले के पाउनुभयो? होइन, तपाईँको जानकारीमा के पाउनुभयो? खोइ अब धाँधलीको कुरा चाहिँ जस्तो भनौँ न, अब यो अघिल्लो चाहिँ अघिल्लो निर्वाचनमा दोलखाको बारेमा चाहिँ अब अलिकति हाम्रो नजर अलिकति बढी त्यतिर फोकस भइरहेको थियो। विशेष त नेकपा एमाले प्रमुख प्रतिपक्षले 7 नम्बर प्रदेशमा सत्ता पक्षले थुप्रै स्थानमा बुथ कब्जा गरेको आरोप लगाएको छ। यो आरोप म तपाईँसँग आउँछु, त्यस्तो अवस्था थियो? हाम्रो रिपोर्टमा छैन, हामीले पाएको पर्यवेक्षणमा, किनभने हामीले सबै अब जति निर्वाचन भयो सबैमा गरेनौँ। जस्तो अघि सुरुमै यहाँलाई भनेको थिएँ, हामीले जम्मा 2500वटा टोटल बुथमा अब्जर्भेसन गरेको र सुदूरपश्चिममा नि हामीले गरेका छौँ र हाम्रोमा चाहिँ त्यस्तो रिपोर्ट छैन। अब म तपाईँहरूसँग केही राजनीतिक विषय प्रसङ्गमा कुराकानी गर्छु। यो प्राविधिक विषय भयो, निर्वाचन आयोगलाई दिएको हामीले सुझाव मात्रै हो। हामीले जे देख्यौँ त्यही नै हामीले निर्वाचन आयोगलाई आगामी निर्वाचनको लागि सचेत गराउने हामीले एउटा प्रयास मात्रै हो। अब पौडेलज्यू, यो हामीले विभिन्न दलहरू पनि छन्, ती दलहरूको प्रभाव पनि देख्यौँ निर्वाचनमा, जनताको जबरजस्त उपस्थिति पनि हामीले देख्यौँ र जनताको बलको पछाडि अरू कसैको केही नलाग्ने यसको सङ्केत पनि हामीले पायौँ। र त्यो सँगसँगै अब यो बलको प्रभाव 2 नम्बर प्रदेशमा असोज 2 गते पर्न सक्छ। फेरि मैले जोड गरेँ, एकदम पर्छ र के देखिन्छ भनेर भने आखिर त तपाईँको तराई भने त 2 नम्बर मात्रै पनि त छैन नि। तपाईँको चाहिँ मतलब अब चाहिँ कपिलवस्तु, अब चाहिँ रूपन्देहीदेखि लिएर अब नेपालगञ्जहरू भनौँ यो तराई त चाहिँ मतलब धेरै छ नि त। तर त्यसले के चाहिँ देखियो भनेदेखि चाहिँ नि अब चाहिँ तराईमा पनि अब एक किसिमको चाहिँ मतलब चुनावप्रतिको चाहिँ एउटा माहौल बन्दै गइरहेको, त्यो मनोविज्ञान चाहिँ डेभलप भइरहेको अवस्था छ र त्यसले यो सबै समग्रको दबाब चाहिँ त्यहाँ पर्छ। अब यो चुनावको बारेमा चाहिँ जुन अब यसमा एउटा चाहिँ के देखियो यसमा अहिले चाहिँ यो अहिलेको निर्वाचनमा भने जुन अघि गौतमजीले भन्नुभयो यो चाहिँ यो शान्ति सुरक्षाको स्थिति चाहिँ वास्तवमा यसलाई चाहिँ धन्यवादै दिनुपर्छ कि शान्ति सुरक्षामा चाहिँ उहाँहरू निकै कन्सियस हुनुहुनेछ र अहिले यत्रो चाहिँ मतलब डिस्टर्ब गर्ने भनेर चाहिँ आउँदाखेरिमा पनि 50औं ठाउँमा बम राख्दाखेरिमा पनि केही ठाउँमा ब्लास्ट गराउँदाखेरिमा पनि तर वास्तवमा चाहिँ शान्ति सुरक्षा पक्कै पनि सुरक्षाकर्मीले हातले समातेर बम फालेर भए पनि निर्वाचन गराएका छन्। अब बाँकी रह्यो तपाईँको चाहिँ जुन अब यो अलिकति धाँधलीका कुराहरू जुन चाहिँ प्रतिपक्षबाट आइराखेको कुरा जुन आइरहेका छ नि, अब यो कुरा चाहिँ 81 आएर छ। किन भन्नाला भने जस्तो अब योभन्दा अघिल्लो पटकको निर्वाचनमा सबैको नजर 2 ठाउँमा थियो, भरतपुर र दोलखामा थियो। त्यो बेलामा अघिल्लो पटक निर्वाचनमा भरतपुर र दोलखामा थियो सबैको नजर र त्यहाँ चाहिँ केही न केही हुन्छ है भनेर चाहिँ पहिलेदेखि आशंका थियो हेर्नुहोस्। र त्यहाँ वास्तवमा चाहिँ केही भइरहेको पनि रहेछ थाहा भयो। तर यो चाहिँ वास्तवमा यहाँ चाहिँ अब यो चाहिँ उहाँहरूले जुन चाहिँ सुदूरपश्चिमतिर कता कता भनिराख्नु भएको छ त्यस्तो चाहिँ मैले पहिलेदेखि नै त्यो पूर्वाभासहरू चाहिँ थिएन हेर्नुहोस्।
पूर्वाभास यसरी यहाँ चाहिँ कि सम्भावना छ है, धाँधलीको तयारी छ, धाँधली हुने सम्भावना छ भनेर केही न केही पूर्वाभास जुन आउनुपर्ने हो, जुन अघिल्लोमा चाहिँ जुन आयो भरतपुर र दोलखा जिल्ला, दोलखा जिल्लामा चाहिँ धाँधलीको तयारी छ है भनेर त पहिलेदेखि आयो नि त। भरतपुरमा पनि हेर्नु होला, भरतपुरमा चाहिँ एकदम टग अफ वारै छ भनिरहेको छ र देखियो पनि। अब त्यसले गर्दाखेरिमा त्यो पूर्वाभास कि पनि नआएको कुरामा हामीले अहिले चाहिँ ठ्याक्कै के भन्न सकिँदैन, 81 आयो यो आरोप चाहिँ। अब अरू कुराहरू चाहिँ के छ भन्नालाई पनि केही न यो राजनैतिक आरोप मात्रै हो। यदि यो अहिले सत्तामा रहेका दलहरू पनि विपक्षमा भएका भए त्यस्तै आरोप लगाउँथे, किनकि विगतमा हामीले पहिलो संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचनमा देखेका दृश्यहरूको निरन्तरता मात्रै नै हो। यो पनि प्रतिपक्षको अलिकति तुस हुन्छ। यसभन्दा अगाडि अहिले सत्तामा रहेको नेकपा माओवादी, तत्कालीन एकीकृत नेकपा माओवादीले पनि मतगणना ठाउँ छोडेर हिँडेको अवस्था थियो। 70को त भलगर हो हेर्नुहोस्, 70को त जुन उहाँहरूले गर्नुभयो, अहिले उहाँहरू आफै आरोप प्रत्यारोप लगाइराख्नु भएको छ। र चाहिँ म चाहिँ प्रचण्डले अस्ति चाहिँ म चाहिँ सार्वजनिक रूपमै चाहिँ के भन्नुभयो भने यो चाहिँ म चाहिँ त्यो चाहिँ उसको बाबुरामजीको दबाब थियो, राति चाहिँ जुन चाहिँ म यो मतगणना रोकिहालौँ, अब चाहिँ म चाहिँ ठाउँ ठाउँमा मतपत्रै च्यात्नलाई समेत चाहिँ निर्देशन दिउँ र हामी चाहिँ म चाहिँ भड्याङ भुडुङ पारेर यो चाहिँ म चाहिँ पुरै चाहिँ निर्वाचनलाई बदर गराउनुतिर लाग्नुपर्छ। सबैतिर चाहिँ नि हात जसको चाहिँ भ्याएसम्म मतपत्र च्यात, म यो मतगणना बहिष्कार गरेर निस्क, अब हामी चाहिँ म चाहिँ निस्क्यौँ भनेर चाहिँ यसको चाहिँ म चाहिँ यो निर्वाचनलाई क्यान्सल गराउनुतिर जानुपर्छ भनेर आइडिया दिने चाहिँ बाबुरामले दबाब दिएको भनेर अहिले भनिरहनु भएको छ। भनेपछि एउटा कुरा के देखिन्छ भन्नालाई भने उहाँहरूले आफैले आफ्नो चाहिँ म चाहिँ के छ भने आफ्नो स्थिति उहाँहरू कस्तो चाहिँ म चाहिँ हुनुहुन्छ भन्ने कुरा त बताउनु भयो कि उहाँहरू गैर जिम्मेवार मान्छेहरू हुनुहुन्छ भन्ने कुरा त बताउनु भयो नि। जसरी एकले अर्कोलाई आरोप लगायो भने उहाँहरूले त गरे हो, त्यो त साह्रै भलगर थियो। 70 सालको निर्वाचनमा राति अब 12-1 बजे चाहिँ 81 चाहिँ जुन गर्नुभयो, अब यस्तै कुरा त अहिले चाहिँ म चाहिँ अब अहिलेको यसलाई चाहिँ म चाहिँ प्रतिपक्षले भर्खर आयो यो कुरा 81 आयो। अब यो कुरा चाहिँ त्यहाँसम्म चाहिँ नजाउँ। यतिसम्म भन्नु प्रतिपक्षको धर्म नै मानिन्छ, किनकि यो नेपालको राजनीतिमा निरन्तरता मात्रै हो। तर यसो छ हेर्नुहोस्, हामीले चाहिँ निर्वाचनकै इतिहास हेर्दाखेरि यस्तो चाहिँ मतलब के पहिलेका निर्वाचनहरूमा पनि अलिकति सकेका ठाउँमा पहिले पनि पञ्चायत कालमै पनि अलिकति सक्नेले अर्को कमजोर छ भने गरेका छ, अर्को चाहिँ प्रतिपक्ष चाहिँ अर्को पक्ष चाहिँ निकै कमजोर छ, आफू बलवान छ, आफ्नो वर्चस्व छ, आफ्नो ग्रिपमा छ भनेदेखि त्यहाँनिर उनीहरूले गर्न सक्ने भन्दा पनि गर्नु नगर्नु गरेर के गर्ने त्यस्तो कुराहरू पञ्चायत कालमा पनि नदेखिया होइन, ठाउँ ठाउँमा फाटाफुट्ट। अब यसलाई रेयर केस, एक्सेप्सनल केस हो यो, रेयर केसलाई लिएर जनरलाइज चाहिँ गर्न मिल्दैन। तर फाटाफुट्ट हुँदैन भन्न पनि मिल्दैन, किनभने हुँदै आएको पनि छिटपुट घटना यो स्वाभाविक नै हो, यसरी मान्नुपर्छ। यसलाई एक किसिमको विश्रामपछि आउँछु, थुप्रै विषय सवाल छ र त्यो सँगसँगै अब यो हामी निर्वाचनको समीक्षा गरिरहँदाखेरि अब कसले बाजी माला, पहिलो स्थानीय तहको निर्वाचनमा थोर बहुत रूपमा एमाले पहिलो शक्ति, दोस्रो नेपाली कांग्रेस, तेस्रोमा माओवादीको अवस्था थियो र राप्रपाको जुन किसिमको आकलन गरिएको थियो त्यसमा खच्किएर खुम्चेर अत्यन्तै सानो भयो। अब त्यो सँगसँगै अब हामी दोस्रो संस्करणको पूर्व समीक्षा र कसले बाजी माला त्यो सवाल पनि हामी समीक्षाको विषय र एउटा आकलनको बारेमा छलफल गर्नेछौँ। एकैछिनको विश्रामपछि तपाईँहरूसँग फेरि म आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेज हेर्दै हुन्छ र हामी तपाईँको बेसमा ताजा निर्वाचनको गतिविधिको अपडेट पनि हामी राखिरहेका छौँ भने त्यो सँगसँगै निर्वाचनको समीक्षा पनि हामी गर्दैछौँ विज्ञहरूसँग, पर्यवेक्षकहरूसँग, राजनीतिक विश्लेषकहरूसँग। छोटो विश्राम, त्यस पछाडि फेरि पनि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। 20 वर्षपछिको सार्थक परिणाम निर्वाचन महाअभियान। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति निर्वाचन महाअभियान विशेष कभरेज हेर्दै हुन्छ। हामी 3 प्रदेश सीधा कभरेजमा छौँ र तपाईँलाई हामी निर्वाचनसँग सम्बन्धित विभिन्न गतिविधिहरू पल पलमा प्रस्तुत गर्दैछौँ र त्यो सँगसँगै हामी निर्वाचनको यो सम्पूर्ण गतिविधि हामी प्रत्यक्ष रूपमा तपाईँको माझ राख्दै आएका छौँ र त्यो सँगसँगै अब तपाईँलाई हामी सिधै कञ्चनपुरतर्फ लान्छौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता पुष्कर भट्ट र त्यहाँको पछिल्लो निर्वाचनको अपडेट, गतिविधिको अपडेट गराउँदै हुनुहुन्छ। पुष्करजी, त्यहाँको पछिल्लो जानकारी के छ तपाईँसँग?
सुनिलजी, अब समग्र यहाँ कञ्चनपुर जिल्लामा 7वटा नगरपालिका अनि 2टा गाउँपालिका 9वटा स्थानीय तह संरचना भएको जिल्ला हो। अब त्यो भएर समग्रमा मतदान सकिकन मतपेटिका भीमदत्त नगरपालिकाको प्राङ्गणमै आइपुगे अवस्था छ। अब 9 बजे सर्वदलीय बैठक बसिकन त्यसपछि आज राति हुन्छ या भोलि हुन्छ अनि त्यसपछि नै यो मत पत्र गन्ती हुने चाहिँ अहिलेसम्म बताइएको छ। पुष्करजी, राजनीतिक संयन्त्रको बैठक बसिसकेको छ कि बस्न बाँकी छ, या मतगणना प्रक्रिया आजदेखि नै सुरु हुन्छ कि या भोलि बिहानबाट? निर्वाचन आयोगले के जानकारी 9 बजेको समय दिइएको थियो। अहिलेसम्म राजनीतिक दलका प्रमुख नेताहरू यहाँ नपुगिसकेको अवस्था छ। अहिले हामीसँग कञ्चनपुर जिल्लाका निर्वाचन अधिकृत केशव सिंह भण्डारीजी मसँग हुनुहुन्छ। म एकैछिनपछि उहाँसँग जोड्छु। अब यो 9 बजेको समय चाहिँ दिइएको थियो। अब अहिलेसम्म केही भएको छैन। आज राति नै मतगणना चाहिँ उ गर्ने चाहिँ भनिएको छ। पक्कै पनि पुष्करजी, तपाईँले गफ गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ? एकदम मसँग हुन्छ। म हाम्रो के अरे निर्वाचन अधिकृत हुन्छ केशव भण्डारीजी, उहाँसँग कुरा गर्छु म। अब यो समग्र मत सिद्धियो, मत पेटिका यहाँ आइपुगे। अब यो मतगणना चाहिँ कति बेला चाहिँ सुरु हुन्छ होला? कञ्चनपुर जिल्लामा स्थानीय तह निर्वाचनको 293वटा मतदान केन्द्र रहेकोमा 293वटै मतदान केन्द्रमा हाम्रो निर्वाचन कार्य सफलतापूर्वक सम्पन्न भएको छ र निर्वाचन समाप्त भइसकेपछि मतपेटिकाहरू प्रत्येक तहमा आउने क्रम जारी छ र भीमदत्त नगरपालिकाको हकमा भन्ने हो भने सम्पूर्ण 19वटाकै मतपेटिकाहरू आइसकेको र अहिले हामीले त्यो सर्वदलीय बैठक 9 बजे राखेमा केही ढिला भइरहेको छ। त्यो सर्वदलीय बैठक बसिसकेपछि त्यो निर्णय भएपछि हामी कुन बेलादेखि मतपत्र गणना गर्ने भन्ने कुरा केही बेरमै हाम्रो यहाँ निर्णय हुन्छ। अब यो फिक्स भन्नु पर्दा कति बजेसम्म हुन्छ भन्ने कि उ छ कि? उहाँहरू चाहिँ आउने क्रम जारी भइसकेको छ, आइसक्नु भएको छ। केही समयपछि मैले ठ्याक्कै भन्नुपर्दा 5-10 मिनटभित्रै हाम्रो चाहिँ यो सर्वदलीय बैठक सुरु हुन्छ। सुनिलजी, अब उहाँले 5-10 मिनटभित्र नै अब सर्वदलीय बैठक सुरु हुन्छ भन्ने चाहिँ कुरा गरिरहनु भएको छ। अब अहिलेसम्म प्रमुख दलका प्रमुख अध्यक्ष भनौँ या राजनीतिक दलका प्रमुख मान्छे नआएको चाहिँ अवस्था अहिलेसम्म देखिएको छ। पक्कै पनि पुष्करजी, तपाईँसँग हामी निर्वाचनको पछिल्ला गतिविधिको लागि हामी तपाईँसँग निरन्तर सम्पर्क रहनेछौँ र अहिलेको पछिल्लो अपडेट गराउनु भएकोमा हामी फेरि तपाईँसँग फेरि जोड्नेछौँ र त्यो सँगसँगै त्यहाँका सम्पूर्ण गतिविधि हामी हाम्रा दर्शकमाझ प्रस्तुत गर्नेछौँ। जानकारी लागि पुष्करजी धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा संवाददाता पुष्कर भट्ट। उहाँ कञ्चनपुरबाट हुन्थ्यो र त्यहाँको मतगणना प्रक्रिया कतिखेर प्रारम्भ गर्ने भन्ने विषयमा त्यहाँ राजनीतिक दलहरूबीच छलफल भइरहेको छ। खैर, हामी आज यतिखेर निर्वाचनको यो पछिल्लो मतदान प्रक्रिया पछाडि अब मतगणना प्रक्रियाको प्रारम्भ हुँदैछ र यसको लागि विभिन्न स्थानहरूमा प्रदेश नम्बर 1, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 का विभिन्न जुन स्थानहरूमा मतगणना कार्य प्रारम्भ हुँदैछ ती स्थानहरूमा यतिखेर राजनीतिक संयन्त्रको बैठक बस्दैछ र निर्वाचन आयोगको सल्लाह बमोजिम अथवा राजनीतिक दलको संयन्त्रको बैठक पछाडि कुनै स्थानमा कतिखेर गर्ने मतगणना प्रक्रिया भन्ने विषयमा छलफल भइरहेको छ। त्यो सँगसँगै अधिकांश स्थानमा भने भोलि बिहान 8 बजेदेखि मतगणना प्रक्रिया प्रारम्भ हुँदैछ र हाम्रा संवाददाता पुष्कर भट्ट कञ्चनपुरबाट त्यहाँको पछिल्लो निर्वाचनको गतिविधिबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी निर्वाचन यो दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको हामी समीक्षा गर्दैछौँ। समीक्षामा हामी अब यतिखेर हाम्रो यो छलफलमा समीक्षक हुनुहुन्छ, यतिखेर 2 जना व्यक्तित्व हुनुहुन्छ। इन्सेकका कार्यकारी निर्देशक एवं राजनीतिक विश्लेषक पर्यवेक्षक विजय राज गौतम र त्यसै गरी राजनीतिक विश्लेषक आनन्दराम पौडेल हाम्रो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरूलाई पुनः स्वागत छ। धन्यवाद। अब म तपाईँलाई अर्को एउटा धेरै मानिसहरूलाई कौतुलता छ यो निर्वाचनको प्रक्रियामा सहभागी भएका दलहरूले यी 3 प्रदेशमा कसले बाजी मार्ला भन्ने धेरै मानिसहरूलाई पूर्व समीक्षा पनि भइरहेको छ र विश्लेषण पनि आइरहेका छन्। केही विश्लेषण मिल्न सक्छ, केही नमिल्न पनि सक्छ। पौडेलजी, तपाईँलाई के लाग्छ यो पहिलो स्थानीय तहको निर्वाचनमा वैशाख 31 मा एमाले थोरै संख्यामा पहिलो स्थानमा
बाजी मार्न सफल भयो। दोस्रो स्थानमा नेकपा नेपाली कांग्रेस, तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र आयो भने अबको यो दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनमा पहिलो, दोस्रो, तेस्रो शक्ति कुन कुन दल हुन सक्ने तपाईँले आकलन गर्नुभएको छ? यस्तो छ हेर्नुहोस् कस्तो छ भन्नालाई भने यो अब हामीले अब योभन्दा अगाडि 48 सालको निर्वाचनदेखि हेर्दाखेरिमा तराईमा त्यो बेलादेखि नै चाहिँ तराईमा चाहिँ नेपाली कांग्रेसको अलिकति वर्चस्व देखिँदै पनि आएको हो र अहिले पनि अब यो अहिले दोस्रो चाहिँ चरणको निर्वाचनमा तराईका चाहिँ भागहरू बढी छन्। त्यसले गर्दाखेरिमा एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नालाई भने एमालेकै हकमा पनि एमालेको चाहिँ अब अहिले चाहिँ देखि तर्सेर भनौँ अब अरू चाहिँ सबै एकजुट भएर एमालेको चाहिँ एगेन्स्टमा अरू एकजुट भएको जस्तो पनि देखिन्छ। त्यसले गर्दाखेरिमा तयारी सम्पूर्ण तयारी एमालेलाई लक्षित गरेर एमालेलाई टार्गेट गरेर अरू एकजुट भएर तयारी गरिराखेका पनि छन् र त्यसले र अर्को चाहिँ एमालेको चाहिँ उसको आफ्नो चाहिँ वर्चस्व भएको आफ्नो जुन पहिलेदेखि नै त्यति वर्चस्व चाहिँ बढी नभएको ठाउँ पनि भएको हुनाले अहिले चाहिँ एमाले अब चाहिँ बाजी मार्ला भन्ने जुन चाहिँ अब पहिलो होला भन्ने कुरामा चाहिँ अलिकति चाहिँ आफ्नो चाहिँ पहिले यो अघिल्लो चाहिँ पहिलो चरणको निर्वाचनमा एमालेको 52 पोइन्ट समथिङ चाहिँ जुन आएको थियो तर त्यो बेलामा चाहिँ के थियो भन्नाला भने त्यति मात्रै होइन एमालेको त्योभन्दा बढी आउने अनुमान गरिएको थियो तर चाहिँ त्यति मात्रै आयो। त्यसले गर्दाखेरिमा चाहिँ अनुमानभन्दा कम आएको थियो अघिल्लोमा। अब अहिलेकोमा चाहिँ के छ भन्नाला भने तपाईँको धेरै कुराहरू एमालेको अहिले चाहिँ त्यति राम्रो प्रभाव चाहिँ परिरहेको छैन। जस्तो एउटा कुरा भनौँ एक नम्बर क्षेत्रमा त एमालेको राम्रै छ, धेरै राम्रो छ। तर त्यहाँबाट यतातिर आउँदाखेरिमा धेरै कुराहरू गडबडिएको स्थिति पनि छ। जस्तो उदयपुरतिरकै चाहिँ म चाहिँ सुनिरहेको छु उदयपुरतिर एमालेको चाहिँ म त्यहाँनिर धेरै कुराहरू त्यहाँ आफ्नो संरचनामा आफ्नो पार्टीगत उसमै पनि धेरै खलबलिएको अवस्था छ भन्ने कुरा पनि आइरहेको छ। अब त्यस्तै अब सुदूरपश्चिम त वास्तवमा भन्यो भने एमालेको अहिले चाहिँ उनीहरूका हस्तीहरूको चाहिँ म जस्तो अब प्रेमसिंह धामीहरू जस्ता हस्तीहरूको अलिकति कमी भएको कारणले पनि होला। हुन त अब त्यहाँको भीम रावलजी भए पनि भीम रावलजीको जति दह्रो मान्छे हो एउटा राष्ट्रवादी नेता हो, दह्रो हो, ओरेटर हो, ट्यालेन्ट हो, तर उहाँ मान्छे के छ भन्नाला पनि जनतामा घुलनशील हुने मामलामा चाहिँ उहाँ चाहिँ एकदम एरोजेन्ट मान्छे हुन्। एरोजेन्ट मान्छे भएको हुनाले जनताको घुलमिलको मामलामा उहाँको कमजोरी छ। त्यसले गर्दाखेरिमा चाहिँ एमालेको चाहिँ कमान्डर चाहिँ सुदूरपश्चिमका कमान्डर भनेर जुन उहाँलाई भन्न सकिन्छ तर उहाँको आफ्नै कमजोरीको कारणले, शैलीगत कमजोरीको कारणले, व्यवहारगत कमजोरीको कारणले गर्दाखेरि पनि त्यतातिर एमाले कमजोर भइराखेको पनि स्थिति पनि छ। त्यसले गर्दाखेरिमा अहिले एमाले 1, 5 र 7 यी तीनवटा प्रदेशमा कांग्रेस, एमाले, माओवादी र केही स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यो केही स्थानमा फोरम नेपाल र फोरम लोकतान्त्रिक यिनी बीच नै बढी प्रतिस्पर्धा देखिएको छ। तर समग्र भन्दाखेरि तीन पार्टी बीचको प्रतिस्पर्धामा पहिलो, दोस्रो र तेस्रोको सम्भावना यो हामीले पूर्व समीक्षा आकलन पनि गर्दैछौँ त्यतिखेर 1 नम्बरमा एमालेको चाहिँ सम्भावना छ र 5 नम्बरमा छ बरु 5 नम्बरमा छ। अब सुदूरपश्चिममा कमजोरै छ एमाले, सुदूरपश्चिममा कांग्रेस अलिक बलियो देखिन्छ भने चाहिँ माओवादीको स्थान तपाईँ के पाउनुहुन्छ? माओवादीको धन्न अस्ति जुन आयो नि त्यसमा उनीहरू सन्तुष्ट थिए देखिहाल्नु। उहाँहरूले निर्वाचनको चाहिँ नतिजा आइ नसक्दै उहाँहरू चाहिँ सन्तुष्टिका चाहिँ निकाल्नु भएको थियो। उहाँहरूले समीक्षा नै गर्ने भनेर बसेको बैठकमा उहाँहरूले एकदम चरम सन्तुष्टि जनाइरहनु भएको थियो। किन चरम सन्तुष्टि जनाइरहनु भएको थियो भने माओवादीको त अब पार्टीकै हिसाबले, पार्टी संरचनाकै हिसाबले पनि उहाँहरू त धेरै खसेको अवस्था हो र उहाँहरूका चाहिँ पर्फर्मेन्सको हिसाबले पनि अब जनताबाट पनि उहाँहरूको चाहिँ के थियो भने कार्यकर्ताहरू पनि वास्तवमा चाहिँ कुनै पोलिटिकल कल्चर नभएका, वैचारिक हिसाबले नचलिरहेका अनि राजनीतिक निराश अथवा दलगत पार्टीगत निराशको प्रभाव परेको निराशा पनि छ। र त्यो सँगसँगै पहिलो संस्करणको 3, 4 र 6 भनेको चाहिँ मुख्यतया यी 3 प्रदेश भनेका तिनै दलको राम्रै स्थान भएको नै प्रदेश थिए र अहिले पनि हेर्दाखेरि उस्तो देखिन्छ कांग्रेस, एमाले, माओवादीकै ठिकै स्थान भएका र काहीँ कतै राम्रा हुँदाखेरि पहिलो, दोस्रो, तेस्रो पहिलो संस्करणको स्थानीय तहको निर्वाचनमा जस्तो परिणाम आएको थियो त्यस यो दोस्रोमा उस्तै आउला। किन आउला भन्नाला भनेदेखि एमाले अब भनौँ न पहिले जस्तो 52-53% नआए पनि एमाले नै अगाडि देखिन पनि सक्छ। गौतमज्यू, तपाईँ एउटा पर्यवेक्षक, एउटा राजनीतिक विश्लेषक पनि तपाईँको आकलनमा तपाईँ के देख्नुहुन्छ? तपाईँको समीक्षा म चाहिँ यसलाई कसरी लिन्छु भने अब नेपालको राजनीतिक परिवर्तनका जो चाहिँ मूलधारका राजनीतिक शक्तिहरू भनेका यिनै अघि आनन्दजीले भने जस्तै नेपाली कांग्रेस, एमाले, माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादीका यो यिनै पार्टीहरू भित्र नै नेपालको राजनीतिको जति पनि कुराहरू छ त्यो घुमिरहेका छन्। त्यसले गर्दाखेरि
अब पहिलो चरणको निर्वाचनमा जसरी नेकपा एमाले चाहिँ वर्चस्व राख्यो, धेरैजसो ठाउँमा अगाडि आयो र मेरो व्यक्तिगत विचारमा भन्नुपर्दाखेरि पनि लगभग त्यसलाई मैले चाहिँ त्यसरी नै हेरेको छु। जस्तो अघि उहाँले पनि भन्नुभयो 1 नम्बर 5 नम्बरमा त अगाडि 1 नम्बरमा र 5 नम्बरमा नेकपा एमाले अलि अगाडि देखिने सम्भावना छ र म त तिनै प्रदेशमा नै एमालेको खास गरेर यो अगाडि आउन सक्ने मैले मेरो व्यक्तिगत हिसाबले चाहिँ देख्दछु। तर विगतको जुन मत परिणाम हेर्दाखेरि चाहिँ पश्चिममा अलिक कङ्ग्रेसको बलियो स्थान पनि देखिन्छ र अहिले हेर्दाखेरि निरन्तरताको पनि सङ्केत देखिन्छ। अब यसमा चाहिँ अब यसलाई यसरी पनि हेर्नु पर्ला। जस्तो अब नेकपा माओवादीको कुरा गर्दाखेरि चाहिँ अब उनीहरूको बिचमा जुन पार्टीको चाहिँ अब यो पार्टी नै 2-3 टुक्रा भए फुटको प्रभाव त माओवादीलाई पर्छ, त्यसकारण माओवादीको भनेको अहिले पनि तेस्रो स्थानको देखिन्छ र पहिलो र दोस्रोमा चाहिँ कङ्ग्रेस एमाले बेसले प्रतिस्पर्धा। मैले तुलनात्मक रूपमा को अघि पछि होला मैले अघि यहाँलाई निवेदन गरेँ। मैले खास गरेर मेरो व्यक्तिगत कुरा भन्नु पर्दाखेरि चाहिँ नि मैले तिनैवटा प्रदेशमा चाहिँ नेकपा एमालेकै अगाडि खास गरेको त्यो अगाडि आउँछ कि नतिजा भन्ने लाग्छ। तर अब यसलाई चाहिँ यसरी पनि हेर्नु पर्ला। खास गरेर अब यो जति पनि अब कुराहरू छन्, अब जस्तो मानव अधिकारका कुरा भए होइन, अब विकासका कुराहरू भए, अन्य सबै कुराहरूलाई चाहिँ नि अब अहिले जनताले चाहिँ प्रत्यक्ष रूपमा हेरेका छन् र त्यसले गर्दाखेरि उनले आफ्नो मताधिकार चाहिँ नि त्यो जसले त्यसलाई चाहिँ अगाडि बढाउन सक्छ त्यसलाई चाहिँ गर्छन् भन्ने कुराहरू मैले देखेको छु। जस्तो अगाडि पनि मैले यहाँलाई निवेदन गरेको थिएँ, अहिले खास गरेर आम सञ्चारको चाहिँ महत्त्वपूर्ण भूमिका छ यो कुराहरू जनतासम्म लैजानलाई। अहिले अब पिपुलमा चाहिँ कस्तो छ भने त्यो सञ्चारको एक्सेस नभएको कमै छन्, त्यसले गर्दाखेरि चेतनाको स्तर चाहिँ निश्चित रूपमा बढेको छ। त्यो हिसाबले पनि मैले यो रिजल्टलाई यसरी हेरेँ। पक्कै पनि नेपालका पेशीदेखि महाकालीका दूर दराजमा सबै सञ्चारको उपस्थिति छ, त्यस कारणले गर्दाखेरि मानिसहरू मतदाताहरू अत्यन्तै धेरै सचेत र सतर्क पनि छन् र त्यो सँगसँगै तपाईँको 1, 5 र 7 तीनैवटा प्रदेशको यो समग्र हेर्दाखेरि एमाले थोरै मतले थोरै सङ्ख्याले अगाडि आउन सक्ने तपाईँको आकलन छ। पौडेलज्यू, विगत र अहिलेको वर्तमानको एमालेको अवस्था हेर्दाखेरि एमालेको राष्ट्रवादले यो दोस्रो संस्करणको निर्वाचनमा कति काम गर्ला? एकदम यो चाहिँ के छ भन्नाले भने जुन तपाईँले यो भन्नुभयो यसमा 2-3वटा कुराहरू छन्। हेर्नुहोस्, अब यो अलिकति चाहिँ मतलब केही वर्ष अगाडिसम्म एमालेलाई पार्टीलाई कमन पिपुलले समेत ढुलमुले भन्थे। हेर्नुहोस्, किनभनेदेखि यसको चाहिँ आफ्नो अडान नभएको पार्टी भनेर भन्थे र यतिसम्म भने कि एमालेको लिङ्ग कसरी छुट्याउने भन्थे। तर त्यसको कारण त्यो नेतृत्वको पनि कारण रहेछ भन्ने कुरा कसरी देखियो भने माधव नेपालमा अलिकति चाहिँ नेतृत्व एउटा दह्रो नेतृत्वमा हुनुपर्ने, एउटा प्रष्ट भिजन भएको, एउटा आफ्नो प्रष्ट दृष्टिकोण भएको र दृष्टिकोण सहित र त्यसलाई चाहिँ अडान राखेर अगाडि बढ्ने, आफ्नो प्रष्ट ट्र्याकमा देखिने गरेर हाम्रो चाहिँ बाटो यो दिशा यो भनेर पाइला यसरी चाहिँ चलिराखेको, बाटो चाहिँ पक्रिराखेको, बाटो नछोडेको अवस्था चाहिँ देखिनु पर्थ्यो। तर माधव नेपालमा चाहिँ त्यो चाहिँ नेतृत्वकारी क्षमता त्यो नदेखेको कारणले पनि त्यसरी चाहिँ आयो। अहिले चाहिँ के देखियो भन्नाला भनेदेखि 2टा कारण देखिन्छ। एउटा चाहिँ वास्तवमा यो अधिवेशन एमालेको अधिवेशनपछि एमालेलाई चाहिँ त्यो ढुलमुले भन्न छोडे। हेर्नुहोस्, ठ्याक्कै छोडे, अहिले कसैले पनि भन्दैन। एउटा कारण त्यो, किनभने अब केपी ओली चाहिँ प्रष्ट दृष्टिकोण र अडान पनि राख्ने मान्छेदेखि एउटा। जहाँसम्म तपाईँले चाहिँ राष्ट्रवादको कुरा लिएर आउनुभयो, राष्ट्रवादको कुरा चाहिँ कस्तो छ भन्नला भने यो राष्ट्र अहिले चाहिँ नेपाली जनता राष्ट्रियताप्रति बढी संवेदनशील भएर आएको छ र विशेष गरेर यो अहिले चाहिँ 21-22 महिना यता भनौँ न, नाकाबन्दी यता त झन् बढी नै चर्कै रूपमा चाहिँ बढी संवेदनशील भएको अवस्था पनि छ। र यो अवस्थामा यो चाहिँ राष्ट्रियताको एजेन्डा चाहिँ वास्तवमा एउटा चाहिँ बेवारिसी बनिराखेको चाहिँ कतै चाहिँ ठाउँ नपाएको त्यो बेवारिसी बनिराखेको राष्ट्रियताको एजेन्डा चाहिँ सेल्टर खोज्दै एमालेको काखपल्टामा आइपुगेको देखिन्छ के। तर एमाले समातेको राष्ट्रियताप्रति पनि त सङ्ख्या गरी मान्छेहरू प्रशस्तै छन् नि। फेरि होइन, एमाले आर्जन गरेको एजेन्डै होइन यो। एमालेको पुरुषार्थ आइपरेको हो। यो एजेन्डा चाहिँ के छ भन्नाला भने यो एजेन्डा आफै बेवारिसी बनेको एजेन्डा सेल्टर खोज्दै आश्रय खोज्दै एमालेको काखपल्टामा किन आइपुग्यो भनेदेखि किन आइपुग्यो भने एमालेका चाहिँ यो चाहिँ त्यो पनि केपी ओलीको चाहिँ नेतृत्वमा सरकारमा हुँदाखेरिमा उहाँले जुन जसरी चाहिँ अलिकति चाहिँ नलत्रेको, अलिकति नझुकेको, अलिकति चाहिँ राष्ट्रको स्वाभिमानको पक्षमा अलिकति उभिएको जुन दृश्यहरू देखियो नि त्यस कारणले हो। त्यस कारणले तपाईँलाई अत्यन्तै सान्दर्भिक विषय प्रसङ्ग हामीले छलफल गरेका छौँ। तर
अरूले बोकेको राष्ट्रियता अरूसँग चाहिँ राष्ट्रियता नभएको भनेर हामीले व्याख्या गर्दै गयौँ भने फेरि हामी एकाङ्की पनि हुन सक्छौँ। यसो छ हेर्नुहोस्, कांग्रेस माओवादी यिनीहरूसँग चाहिँ राष्ट्रियताको कमी हो कि भन्ने पनि अब यतिखेर विश्लेषण हुन थाले। अलिकति यसो हुन्छ, हरेक विषय वस्तुहरूको चाहिँ के छ भनेदेखि हामीले कम्पेरेटिभ नै हेर्ने हो, रिलेटिभली भनिन्छ वास्तवमा। किन भन्नाला भने जस्तो एउटा कुरा के छ भन्नाले म तपाईँलाई एउटा उदाहरण दिन्छु। यो चाहिँ नाकाबन्दी भएको बेलामा नेपाली काङ्ग्रेसका कुनै नेताले नाकाबन्दीको न पनि उच्चारण गर्नु भएन, एउटा कुरा। र त्यति मात्र होइन, उहाँहरूको चाहिँ त्यसपछि अधिवेशन भयो, अधिवेशनमा कहीँ पनि उच्चारण गर्नु भएन, उद्घाटन सेसनमा कहीँ पनि उच्चारण गर्नु भएको छैन। र अहिलेसम्म पनि त्यही मतलब के छ भन्नालाई पनि नाकाबन्दीको चाहिँ मतलब उच्चारण गर्दाखेरिमा ओहो असर पर्छ कि क्या आफ्नो चाहिँ भुतातिर भने जस्तो। अब यसरी चाहिँ जुन चाहिँ दृश्यहरू देखियो त्योभन्दा कमसेकम चाहिँ नाकाबन्दीको चाहिँ मतलब नाकाबन्दी यसरी चाहिँ गर्न हुँदैन थियो, यो गलत भइरहेको छ भनेर भन्ने कुरा कमसेकम चाहिँ मतलब त्यो नाकाबन्दीको उच्चारणै गर्न हच्किने भन्दा कमसेकम यति चाहिँ अलिकति नाकाबन्दीलाई नाकाबन्दी हो बोल्नु हो नै एमालेको राष्ट्रियताको परीक्षा हामीले त्यसै गर्दैछौँ। तुलना अन्य दलको व्यवहार हेर्दाखेरि विगत र वर्तमान एमालेका नेताहरूको व्यवहार प्रवृत्ति आचरण शैली हेर्दा त फेरि मानिसहरू अझै शङ्का गर्छ। होइन, शङ्का गर्ने ठाउँ पर्छ त छैन, एकदमै छ। अहिले अब फेरि यो राष्ट्रियता एमाले अहिले भनिएको एमाले जुन राष्ट्रियताको विषयमा बोकेको भनिएको यो एजेन्डा भोलि फेरि छोड्न पनि सक्ने सङ्केत त्यो संशय पनि मानिसहरूमा एकदमै छ। किन छ भन्नलाई म तपाईँ अर्को पनि थपिहालौँ। तपाईँको यो चाहिँ वास्तवमा चाहिँ 53 सालकै कुरा गरौँ न। 53 सालमा महाकाली सन्धि अनुमोदन गराउनमा उहाँ चाहिँ मतलब के छ भने महाकाली सन्धिको लागि चाहिँ मतलब माधव नेपालजीले कति लाग्नु भएको थियो, भित्रभित्र कति लाग्नुभयो त्यसको पक्षमा भन्ने कुराहरू पनि त आइरहेको छ नि। त्यसपछि महाकाली सन्धि अनुमोदन गराउनमा उहाँहरूको भूमिका, उहाँहरूले चाहिँ कतिसम्म चाहिँ मतलब अलिकति भलगरै हिसाबले पनि प्रस्तुत हुनुभयो। जस्तो तपाईँको चाहिँ के छ भन्दा महाकाली सन्धि अनुमोदन गर्न हुँदैन भन्ने पक्षमा चाहिँ मतलब केन्द्रीय कमिटीमा चाहिँ मतलब त्यही विषयमा छलफल भएर त्यही विषयमा चाहिँ भएपछि अनि आखिर चाहिँ मतलब भोटिङ गर्नुपर्ने स्थिति आएको थियो। भोटिङ गर्दाखेरिमा चाहिँ मतलब त्यो एजेन्डा हार्यो हेर्नुहोस्, त्यो अनुमोदन गर्न हुँदैन भन्ने चाहिँ पक्षमा चाहिँ बहुमत आएको थियो नि त। उहाँहरूको चाहिँ 37 जना मध्ये चाहिँ मतलब चाहिँ 21 जनाले चाहिँ 21 जना। अब भनेपछि के छ भने पछि फेरि अब त्यो बैठक लम्ब्याउँदै लैजाने अनि त्यही एजेन्डालाई पुनः प्रस्तुत गर्दै पुनः फेरि चाहिँ मतलब ऊ गराउँदै भोटिङ गराउँदै आखिर चाहिँ कहिलेसम्म गराउने भनेदेखि जहिलेसम्म चाहिँ मतलब त्यो पक्षमा आउँदैन, अनुमोदनको पक्षमा आउँदैन। अब यो भनेको त वास्तवमा चाहिँ के छ भन्नालाई भने यो एकदमै चाहिँ फोहोरी ताल हो वास्तवमा। एउटै बैठकलाई लम्ब्याउँदै लगेर त्यही एजेन्डा चाहिँ पुनः प्रस्तुत गर्ने भने के हो त त्यो त इन्टेन्सनली चाहिँ मतलब विगतको धेरै समीक्षा विगतको धेरै हामी ती त यथार्थलाई आज हामी आकलन अथवा त्यसलाई फेरि कोट्याएर विश्लेषण नगरौँ किनकि विषय प्रसङ्ग थुप्रै छन्। त्योसँगै अब एमालेको जुन राष्ट्रियताको सवालमा स्थानीय तहको निर्वाचनमा त्यसले प्रभाव पार्छ भनेर यतिसम्म थियो कि मानिसहरूले विश्लेषकहरूले एमालेको 2/3सम्मको आकलन गरेका थिए पहिलो संस्करणको निर्वाचन देखिएन। अब होइन त्यो देखिएन दुईटा कारणले। एउटा कुरा चाहिँ के छ भन्नलाई भने नेपाली जनता जति राष्ट्रियताप्रति एउटा चाहिँ आफ्नो एउटा देशभक्तिको मामलामा जति संवेदनशील हुनुपर्ने हो नि त्यो वास्तवमा अहिले पछिल्लो कालका नेपाली जनताहरू त्यति संवेदनशील पनि छैनन् भन्ने कुरा पनि हामीले चाहिँ महसुस गर्दै आइरहेका छौँ। किन भन्नालाई भने हामीले त्यहाँ देखाएको छौँ नि त। तपाईँको चाहिँ विदेशतिर जानुहोस् त, तपाईँ जापान हेर्नुहोस् त, चाहिँ मतलब एउटा राष्ट्रियताको मामलामा देशभक्तिको मामलामा आफ्नो मातृभूमिको मामलामा नो कम्प्रोमाइज उहाँहरू त सर्वोपरि सब अब चाहिँ राष्ट्रिय मुद्दामा सबैको एकता मात्रै तर त्यसको कमजोरी हामीसँग प्रशस्तै छ। हामी कहाँ जनता छैन होइन, अलिकति देशभक्ति फितलो हुँदै गएको छ जनतामै चाहिँ फितलो हुँदै आएको छ। विदेशीहरूले भनिरहेका छन्, विदेशीहरूले भनिरहेका छन्। मैले चाहिँ एउटा चाहिँ बङ्गलादेशको चाहिँ यहाँ युवक चाहिँ उ गर्दै थियो, इन्टर्नसिप गर्दै थियो, सकेर हिँड्ने बेलामा उसले सबै राम्रो कुरा गर्यो। होइन तपाईँले चाहिँ नेपाली जनताको बारेमा केही खट्केको कुरा केही छैन, सबै राम्रो पोजिटिभ कुरा मात्रै गर्नुभयो भनेर हामीले भन्दाखेरि उसले अलिक गाह्रो मानेर नरिसाउनु सहित भन्दै अनि हेर्नुहोस् यो चाहिँ मतलब आफ्नो राष्ट्रप्रति आफ्नो सद्भाव आफ्नो राष्ट्रप्रतिको चाहिँ मतलब एउटा चाहिँ आफ्नो मातृभूमिप्रति एउटा चाहिँ मतलब जुन स्नेह श्रद्धा र मातृभूमिप्रतिको चाहिँ मतलब एउटा संवेदनशीलताको मामलामा
यति चाहिँ मजाले आफ्नो त्यति चासो चिन्ता नभएको जाति त नेपाली मात्रै पाएको छु मैले, अरू पनि देशमा चाहिँ म गएँ भनेर भन्छ। राष्ट्रियताप्रति नेपालीहरू अत्यन्तै भक्त हुन्छन्, राष्ट्रियताप्रति भनेर हामी अझै भन्दैछौँ हामी गोर्खाली भन्ने शब्द, हामी त्यो शब्द राष्ट्रियतासँग जोडिएर आउने गर्छ। तर अहिले तपाईँको फेरि यस्तो टिप्पणी पाएँ मैले। एकदमै त्यो चाहिँ वास्तवमा भन्ने होइन कि भन्थे भन्नुपर्ने भइसकेको छ, इतिहासको कुरा भइसकेको छ। अहिले पछिल्लो कालमा तपाईँ नेपालीहरू अहिले नयाँ आएका जेनेरेसनहरूमा त कुनै चाहिँ मतलब त्यो वैचारिक चाहिँ मतलब ऊ नै छैन। उहाँहरूको चाहिँ मतलब के छ भने क्यारियरिस्ट भएर निस्किराख्नु भएको छ। क्यारियर अब चाहिँ मतलब उहाँहरूको लक्ष्य चिन्तनै चाहिँ गजब छ उहाँहरूको अहिलेको नयाँ पुस्ताको। उहाँहरूलाई चाहिँ विचार अब चाहिँ समाज, यो समुदाय, हाम्रो सभ्यता, हाम्रो पहिचान, हाम्रो मूल्य पढ्ने अध्ययन गर्ने सक्ने विदेश पलायन हुने भन्न खोज्नु। यो सन्दर्भ पनि सान्दर्भिक छ। गौतमजी, अहिले हामीले राष्ट्रियताको सवाल जोडेर एमालेको पहिलो संस्थानको स्थानीय तहको निर्वाचनमा 2/3 विश्लेषण भइरहेको थियो, 2/3सम्म आउन सक्ने आकलन भइरहेको थियो। अबको निर्वाचनमा फेरि एमालेको राष्ट्रियताले काम गर्न सक्छ कि सक्दैन एमालेको लागि? म चाहिँ यसलाई यसरी लिन्छु, जस्तो अब हामीले यसलाई कसरी जोड्नु पर्ला भन्दाखेरि नेपालमा जुन एउटा नाकाबन्दी, अघोषित नाकाबन्दी भयो, त्यसमा सिर्जित खास गरेर राजनीतिक परिस्थितिको बिचमा त्यति बेला नेकपा एमालेको नेतृत्वमा सरकार थियो। त्यो सरकारले जुन किसिमले अडान लियो र खास गरेर जनताले नि साथ दिएका भन्नुपर्छ म चाहिँ, त्यसमा चाहिँ हामीले त्यो नाकाबन्दीलाई चाहिँ नि जसरी लागेको थियो त्यो एक किसिमले हट्यो होइन। त्यो एउटा चाहिँ नि पक्ष छ। त्यसै गरेर अब जस्तो यो एउटा पार्टी अथवा अर्को पार्टी भन्दाखेरि पनि त्यो पार्टीले लिने नीतिहरू कस्ता छन्, जनताका बिचमा जाने सवालहरू के छन्, जनताका मुद्दाहरूलाई चाहिँ कसरी लिएका छन् र राष्ट्रियताकै कुराहरूमा पनि कस्तो किसिमका चाहिँ स्ट्यान्ड लिएको छ भन्ने कुराहरूले बढी महत्त्व राख्दो रहेछ भन्ने लाग्छ मलाई। त्यो हिसाबले पनि पहिलो चरणको निर्वाचनमा धेरै मतदाताहरूले चाहिँ नि यो एमालेको नेतृत्वलाई बढी खास गरेर विश्वास गरेका हुन् जस्तो लाग्छ। र यदि राष्ट्रियताको एजेन्डा एमालेसँग थिएन भने एमालेले यति मत पाउँदैन थियो पहिलो संस्करणको निर्वाचनमा? होइन, त्यो मात्रै एउटा आधार होइन। जस्तो अब निर्वाचन बढी आधार त्यसलाई मानियो के? एउटा बढी आधार यसलाई मानिँदै आएको छ अहिलेको हो। जस्तो अघि अब आनन्दजीले पनि भन्नुभयो होइन, जुन कुराहरू चाहिँ अब एउटा अडानको रूपमा एमालेले सुरुदेखि नै अब निर्वाचनकै पक्षमा पनि यो प्रमुख प्रतिपक्षको भूमिकामा जसरी एमाले अडिग भएर यो निर्वाचनलाई चाहिँ गर्नै पर्छ भन्ने किसिमका जस्तो मितिहरू सारिँदाखेरि पनि जसरी आफ्नो स्ट्यान्डहरू राखेर संसद अवरोध गर्नेदेखि लेखी कुराहरू थुप्रै कुराहरूमा जसरी स्ट्यान्ड राख्यो त्यो पनि एउटा पोजिटिभ फ्याक्टर हो जस्तो लाग्छ मलाई। यो एमालेको यो अहिलेको जुन अडानले मानिसहरूले 2 नम्बर प्रदेशमा ठुलै धक्का लाग्छ भनेर पनि विश्लेषण गरिरहेको छन्। तपाईँलाई के लाग्छ? मलाई चाहिँ कस्तो लाग्छ भने यो आम निर्वाचन प्रदेशको असोजको स्थानीय तहको तेस्रो संस्करणमा ठुलै धक्का एमाले खान सक्छ भनेर पूर्व आकलन पनि भइरहेको छ। अब यसमा चाहिँ अब हामीले कसरी पनि हेर्नुपर्छ भन्दाखेरि जस्तो यो कस्तो किसिमको एजेन्डाहरू हामी लाँदैछौँ होइन। जस्तो अब 2 नम्बर क्षेत्रलाई अलिकति विवादित क्षेत्र भनिएको थियो, तर अब यही कुराहरू 5 नम्बर क्षेत्रमा पनि त भनिएको थियो। तर त्यो त खास गरेर निर्वाचनमा प्रभाव कम नै भनेको छ होइन। मैले भने खालि के भन्दाखेरि जनतामा जुन किसिमको मैले सुरुमा नि यहाँलाई निवेदन गरेको थिएँ, जनतामा भ्रम छैन होइन। खास गरेर निर्वाचन स्पष्ट छन्, जनता स्पष्ट छन्, जनतामा भ्रम छैन र जनता निर्वाचन चाहन्छन् भन्ने कुरा आजको निर्वाचनले पनि पुष्टि गरेको छ। जनता कुन पार्टी बढी चाहन्छन् भन्ने अब त्यो चाहिँ अब त्यो ठ्याक्कै भन्न सकिने स्थिति त अहिले भएन। जनता कुन पार्टीलाई चाहन्छन् भन्दाखेरि पनि जनताको मुद्दा जसले एड्रेस गर्न सक्छ, जसले चाहिँ नि भोलिका दिनमा विकासका एजेन्डाहरू ल्याउन सक्छ, आर्थिक समृद्धि ल्याउन सक्छ, त्यस्ता पार्टीलाई प्रश्न देखियो पहिलो संसदको निर्वाचनमा। पहिलो एमाले र कांग्रेसलाई नै अलिक बढी रुचाएको र सँगसँगै माओवादीलाई पनि लगिएको। तर अर्को एउटा रोचक प्रश्न के देखिएको छ भन्दाखेरि स्थानीय तहको पहिलो संस्करणको निर्वाचनमा माओवादीको हकमा भने सहरमा माओवादीलाई कम पत्याइएको, गाउँमा अलिक बढी पत्याइएको देखियो क्या त्यो दृश्यले। यसको कारण र कारक के हुन सक्छ, तपाईँले के बुझ्नु भएको छ? अब यसमा चाहिँ अब जस्तो एउटा त कस्तो भने अब माओवादी पार्टी अब म चाहिँ यसलाई कसरी लिन्छु भने तेस्रो पार्टीको अब जस्तो तेस्रो उसमा
नतिजा आयो होइन। र गाउँमा बढी सहरमा कम भएकोमा चाहिँ नि फेरि पनि उसले बोक्ने एजेन्डाहरू चाहिँ कमजोर थिए कि होइन, त्यो कारणले गर्दाखेरि चाहिँ नि यो रिजल्ट आएको कि भन्ने मलाई लाग्छ। उसको एजेन्डा त एजेन्डाको सन्दर्भमा त माओवादी अहिले जति गणतन्त्र संहिता धर्मनिरपेक्ष जति मुद्दा हुन् हाम्रा हुन् भनेर समावेशी समानुपातिक सबै हाम्रा हुन् भनेर माओवादीले त्यही मुद्दा लगेर गएको थियो। तर सहरमा त्यो मुद्दालाई नपत्याएको गाउँमा पत्याएको अवस्था देखियो। पौडेलजी तपाईँलाई के लाग्छ माओवादीको हकमा चाहिँ? यसमा यसो छ हेर्नुहोस्, जुन उसले दाबी गरिराखेकै कुराकै भन्दाखेरि पनि उसले दाबी गरिराखेकै विषयमा चाहिँ सबभन्दा बढी प्रश्न उठाइएको चाहिँ सहरमा अलिक चेतनशील वर्गमा छ। जस्तो एउटा कुरा भनौँ न, संहिताको कुरा चाहिँ उसले चाहिँ मतलब के किन गौरवको चाहिँ रूपमा लिइरहेको छ, ठुलो उपलब्धिको रूपमा। तर चाहिँ मतलब चेतनशील वर्गले यहाँ चाहिँ मतलब यो संहिता चाहिँ हाम्रो चाहिँ राष्ट्रको आकाङ्क्षा नै होइन, हाम्रो आवश्यकता नै होइन, यो विदेशबाट लादिएको भनेर चाहिँ जुन आइरहेको छ, त्यसले गर्दाखेरि पनि संहिताको चाहिँ मतलब गौरवमा चाहिँ को रूपमा चाहिँ दाबी गर्दै आएको उसको त यहाँ चाहिँ सहरी क्षेत्रमा चेतनशील क्षेत्रमा चाहिँ त्यहाँ त चाहिँ त्यो कुरा कुनै प्रभावै नपर्ने स्थिति आयो नि त। अर्को कुरा त्यस्तै त्यही कारण र कारकको खोजेको मैले किन सहरमा त्यो प्रभाव पर्यो त्यो एउटा कुरा। अनि अर्को कुरा के छ भन्नालाई भने यहाँ चाहिँ सहरी क्षेत्रमा धेरै कुराहरू जब चाहिँ यहाँ चाहिँ पर्दाफास हुँदै आयो, यो के हुँदै आयो त भन्नालाई भने धेरै कुराहरू चाहिँ विदेशीहरूको चलखेल रहेछ भन्ने कुरा जब पुष्टि हुँदै आयो, सबभन्दा पहिले बुझ्ने त चेतनशील वर्गले बुझ्छ नि सबभन्दा पहिले त। अनि त्यो पनि सहरमा हो नि त पहिला त, ग्रामीण क्षेत्रमा त त्यसपछि जाने कुरा हो। त्यसले गर्दाखेरिमा पनि अर्को एउटा कुरा भनौँ न, जस्तो अब यो समानुपातिकै कुरा गर्ने हो, समानुपातिको बारेमा पनि यहाँ चाहिँ के छ भने चेतनशील वर्गले प्रश्न चाहिँ उठाइरहेका छन् अहिले। किन भनेदेखि चाहिँ यो प्रतिनिधि सभामा त जनताका प्रत्यक्ष निर्वाचित हुनुपर्छ। यो समानुपातिक राख्छौ भने पनि राख्नुपर्ने आवश्यकता छ भने पनि चाहिँ राष्ट्रिय सभामा अप्पर हाउसमा राख भनेर चाहिँ भन्ने कुरा त आइरहेछ नि त। त्यसले गर्दाखेरिमा चाहिँ उहाँहरूले जुन चाहिँ ठुलो उपलब्धि भनेर दाबी गरिराख्नु भएको छ, त्यसै बारेमा चाहिँ यहाँ चाहिँ गम्भीर प्रश्न उठाएको छ र त्यसलाई उहाँहरूले जवाब दिन सक्ने स्थिति छैन। त्यसले गर्दाखेरिमा चाहिँ यी मुद्दालाई सहरवासीले किन पत्याएनन्? होइन यसो नि त, यो चाहिँ वास्तवमा के छ भन्नलाई भने जब यो कुराहरू आयो कि राष्ट्रको आवश्यकता र आकाङ्क्षाबाट चाहिँ आएको होइन, यो चाहिँ संहिताकै कुरा गरौँ, अब यहाँ चाहिँ वास्तवमा चाहिँ अब यो उसकै कुरा गरौँ, धर्मनिरपेक्षकै कुरा गरौँ, यहाँ चाहिँ जातीय राजनीतिकै कुरा गरौँ। अब तपाईँको चाहिँ जातीय राजनीति कहाँबाट आएको भन्ने कुरा त चाहिँ मान्छेले चाहिँ अब त बुझ्नु थाल्यो नि। जातीय राजनीति जम्मै चाहिँ पश्चिमबाट विशेष गरेर अमेरिकाबाट पश्चिमाको सङ्केत गर्नुहुन्छ तपाईँको लेख रचनाहरूबाट मैले त्यही पाइरहेको छु। एकदमै त्यति धेरै प्रभाव छ नेपालमा पूर्व पश्चिममा अर्को एकदमै। तपाईँको चाहिँ के छ भने म तपाईँलाई एउटा कुरा भन्नु, अब यो चाहिँ मतलब के छ भने तपाईँ तुरन्तै पाउन पनि सक्नुहुन्छ। अमेरिकाको घोषितै नीति हो कि विश्वबाट कम्युनिस्ट उन्मूलन गर्ने, उनीहरूको घोषितै हो, एक नम्बर प्राथमिकता दिन्छ। र त्यसको लागि एउटा केनेथ न्याउस भन्ने चाहिँ मतलब यहाँनिर चाहिँ यो एरिया हेर्ने चाहिँ सिआइएको चाहिँ मतलब यो एरिया प्रमुख चाहिँ भएर बसेर चाहिँ पहिले जमानामा उसले चाहिँ उसको चाहिँ वेबसाइट हामीले पढाएको थियौँ चाहिँ 8-9 वर्ष अगाडिमा हामीले चाहिँ पढाएको थियौँ। उसले के भनेर लेखिरहेको छ भने म त अब अहिले अति नै वृद्ध भइसकेँ, तर म आज आएर बल्ल जीवनमा अति प्रसन्न आज भइरहेको छु कि मैले चाहिँ जुन कुरालाई चाहिँ जोरदार रूपमा चाहिँ सिफारिस गरेका थिएँ कि चाहिँ मतलब यहाँ चाहिँ मतलब के छ भने नेपालको बारेमा पनि उल्लेख गरेको छ। यहाँ चाहिँ मतलब कम्युनिस्टहरूको चाहिँ मतलब यो वामपन्थीहरूको चाहिँ मतलब यहाँ वर्चस्व बढ्दै गइरहेका छ, उनीहरूको प्रभाव बढ्दै गइरहेका छ, उनीहरू फैलिरहेका छन्। र त्यसको लागि चाहिँ मतलब के छ भने त्यहाँको चाहिँ राजनीतिमा चाहिँ जात चाहिँ मिसाउनुपर्छ, जात सम्प्रदायतिर चाहिँ होलिदिनुपर्छ। त्यहाँको राजनीतिलाई चाहिँ जात सम्प्रदायतिर चाहिँ लगिदिने हो भने, जात सम्प्रदाय मिसाइदिने हो भने त्यसपछि चाहिँ मतलब यो चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ नि बेमाख भएर जान्छ। वर्ग सङ्घर्ष त तुरुन्तै सिद्धिन्छ, वर्ग सङ्घर्ष सिद्धिन साथ कम्युनिस्ट आन्दोलन पनि ध्वस्त हुन्छ भनेर मैले भनेको थिएँ। र त्यो कुरा अहिले आएर त्यो कुरा बल्ल चाहिँ कार्यान्वयनको स्टेजमा मैले देखेँ भनेर आफ्नो कम्युनिस्टहरूको सङ्घर्षमा करिब 65% कम्युनिस्टहरूको वर्चस्व रहेको मुलुकमा अब जातीयताले समस्या ल्याउँदैछ। किनकि जातीय साम्प्रदायिक मुद्दा कम्युनिस्ट दलहरूभित्र प्रवेश गरिसकेका छ। प्रवेश मात्रै होइन, उहाँहरूलाई नै माध्यम बनाएर मार्फतै आइरहेछ। थुप्रै आरोप छन् यो प्रो पश्चिमाहरूको पैसा कम्युनिस्टहरूको दलमा बढी पसेको छ भनेर पनि आरोप लगाइने गरिन्छ। खैर तथ्यहरू छैनन्, आज देखिएका विश्लेषण मात्रै हुन्। अब यो विषयमा तपाईँसँग म छुट्टै छलफल गर्छु, यो एकदम गहिरो विषय छ। अब यो चुनावी प्रतिस्पर्धामा रहेका राप्रपाको हामी पहिलो र विशेष त दोस्रो संविधान सभाको निर्वाचन जुन आकलन देखिएको थियो, जुन समानुपातिक मत थियो, यो स्थानीय तहको पहिलो संस्करणमा राप्रपा त यति खुम्च्यो कि राप्रपालाई
नैतिकता जोगाउनै गाह्रो भइरहेछ। अबको अवस्था कस्तो होला? यो यस्तो भयो हेर्नुहोस्, तपाईँको 70 को निर्वाचनमा राप्रपाले पाएको मत हेर्नु जम्मै समानुपातिकमा पाएको छ र त्यो चाहिँ उसको चाहिँ के छ भने हिन्दू राष्ट्रको एजेन्डालाई उसले सबभन्दा बढी उजागर गरेको थियो। हिन्दू राष्ट्र हुनुपर्छ भनेर। अब त्यसको लागि कतिसम्म स्थिति थियो भन्नलाई भने म चाहिँ 2 नम्बर क्षेत्रमा छु, चाहिँ सिनामङ्गल 2 नम्बर क्षेत्र हो र त्यहाँ चाहिँ मेरो चाहिँ जब त्यो 70 साल मङ्सिरमा जब चाहिँ निर्वाचन हुने दिन के अरे कास्टिङको दिनमा बिहान हामी सबैजना टोलका मान्छेहरू चाहिँ बसेका थियौँ। टोलका मान्छेहरू सबै बसेर त्यो चाहिँ अब हाम्रो प्रत्यक्षतर्फको चाहिँ हामीले जहाँ जहाँ हाल्ने गरेका थियौँ त्यहाँ हालौँ, यो समानुपातिक मत चाहिँ नि गिलासमा हाल्नु नि त भनेर मैले नै राखेको थिएँ प्रस्ताव, गिलासमा हालौँ। किनभने राष्ट्रिय जनमोर्चा किनभने चाहिँ म चाहिँ उहाँले उठाएका एजेन्डाहरू हामीलाई चाहिँ चित्त बुझाएको छ भनेर सबै सहमत हुँदा नि मेरो बुहारीले चाहिँ के भन्यो भने मेरो बुहारी उहाँ चाहिँ त्यो चाहिँ क्याम्पस पनि पढ्दै थियो बिएडमा र चाहिँ म चाहिँ एउटा स्कुलमा पढाउँछु भने शिक्षिका पनि उसले के भन्यो भने हेर्नु भयो अब हाम्रो चाहिँ के छ भने स्कुलमा के अरे कलेजमा पनि जहाँ चाहिँ म चाहिँ पढ्दैछु त्यो कलेजमा पनि अब यस विषयमा छलफल भएर यसपालि हाम्रो चाहिँ समानुपातिक मत चाहिँ त्यहाँ दिने राप्रपालाई नेपाल तत्कालीन राप्रपालाई दिने भनेर चाहिँ गाईलाई हाल्ने भन्ने कुराहरू चाहिँ भएको छ र हाम्रो यहाँ चाहिँ जुन स्कुलमा म पढाउँछु त्यहाँ शिक्षकहरू पनि एक मतले चाहिँ जसले एजेन्डा बोके राप्रपाको जुन एजेन्डा बोके नेतृत्वलाई फेरि जनताले पत्याएका छैन। होइन उहाँहरूले आफैले चाहिँ बन्चर हान्नु आफ्नो उहाँहरूले कमल थापाको आचरण प्रवृत्ति प्रति मान्छेले विश्वास गरेका छैन र त्यसकारण यो अब त्यो मुद्दा राप्रपाले बोकेको मुद्दा अब सिद्धिएको अवस्था हो। त्यही हो। अबको दोस्रो संस्करणको निर्वाचनमा त्यो किसिमको परिणाम जस्तो आयो निराशाजनक राप्रपालाई पहिलो संस्करणको निर्वाचनमा दोस्रो पनि त्यही हुन्छ। त्यही हुन्छ र यसमा चाहिँ के छ भन्नाले उहाँहरूले हिन्दू राष्ट्रको एजेन्डा छोड्नु भएको छ। उहाँहरूले जब लगभग सकिएको छ राप्रपा नेपालको एकीकरण पछि मुद्दाहरू सिद्धिएका छन्, जनताले पनि छोडेका तर त्यो सँगसँगै अब अर्को विषय यो फोरम नेपाल फोरम लोकतान्त्रिकको यो चुनावी प्रतिस्पर्धा र उहाँहरूको कतिको आउँछ उहाँहरूको आधार इलाकाहरू जुन भनिएको छ झापा मोरङ सुनसरी बर्दिया बाँके कञ्चनपुरतिर भनिएको छ उहाँहरूको चाहिँ अवस्था कस्तो होला? छ विजय गच्छदारजीको पहिलेदेखि नै अब आफ्नो सुनसरी क्षेत्रमा उतातिर अब छ उहाँहरूको चाहिँ म चाहिँ विजय गच्छदारजीको पनि जनाधार नभए होइन छ। उपेन्द्रजीको पनि नभए होइन। वास्तवमा भन्ने हो भने यो चाहिँ म चाहिँ तराईको आन्दोलनको चाहिँ प्रवर्तकै चाहिँ म चाहिँ पहिला त उहाँ नै हो नि, उहाँ नै हो। एक किसिमले भन्ने हो भनेदेखि यहाँ चाहिँ तराईका मधेसका चाहिँ म चाहिँ धेरैवटा चाहिँ पार्टी धेरैवटा नेताहरू जन्मिए पनि आखिर त चाहिँ मतलब के छ भन्नालाई भने उही चाहिँ विजय कुमार गच्छदार उही चाहिँ उपेन्द्र यादव नै हो कि वास्तवमा जनाधार भएको चाहिँ जनाधार भएको संगठन भएको ती स्थानहरुमा जुन उहाँहरूको राजनीतिक प्रभाव स्थानमा उहाँको दबदबा रहन्छ। अनि यो राजपाको बहिष्कारले लोकतान्त्रिक र फोरम नेपाललाई कति फाइदा हुन्छ? यसो छ फाइदा यी दुई दललाई हुन्छ कि कांग्रेस एमाले माओवादीलाई हुन्छ? होइन उनीहरूलाई नै फाइदा हुने हो। फाइदा त उनीहरूलाई नै हुन्छ। दाबी चाहिँ कांग्रेस एमाले माओवादीले गरिरहेछन्। दाबी गरे पनि फाइदा त उनीहरूलाई नै हुन्छ। किन भन्नाले उनीहरू अब त्यहाँ भित्रसम्म पस्न उनीहरूलाई जति सहज छ। अब चाहिँ मतलब एमाले अलि गाह्रो पनि छ। एमालेको विरुद्ध धेरै भ्रमहरू धेरै हल्ला पनि भिजाएको छ। वास्तवमा एमाले चाहिँ मधेस विरोधी भनेर पनि हल्ला भिजाइयो। तर जुन स्थानमा निर्वाचन भएको छ त्यो स्थानमा त्यति यो एमाले प्रति अलि आक्रामक हुने राजपाको स्थान त त्यति राम्रो छैन फेरि। त्यसकारण फोरम नेपाल र एमालेको त अथवा फोरम लोकतान्त्रिक र एमालेको त मोरङ महानगरपालिकाभित्र त चुनावी तालमेलै छ। गौतमजी तपाईँलाई के लाग्छ यो राप्रपाको अवस्था र फोरम नेपाल र फोरम लोकतान्त्रिकको अहिलेको भविष्य कस्तो होला यो दोस्रो संस्करणको निर्वाचनमा? जस्तो राप्रपाको कुरा गर्दाखेरि मैले अलिकति के भने अबको खास गरेर अबको मतदाताहरू खास गरेर यो आम जनता भनेका चाहिँ यो जातीय राजनीति अथवा भनौँ जातीय एजेन्डा अथवा भनौँ र यो धर्मको एजेन्डालाई चाहिँ अब विश्वास गर्न छोडिसक्यो। हेर्नुहोस् किन यसले चाहिँ खास गरेर अब जातीय कुरा गर्नुहुन्छ भने संसारका धेरै देशहरू चाहिँ ध्वस्त पनि भएका छन् जातीय इस्युले गर्दाखेरि। त्यो लामो विषय लामो बहस हुनसक्छ त्यसरी नजाउँ। तर धर्मकै एजेन्डा पनि अब त्यो खास गरेर राप्रपा चिनिएको खास गरेर अघि आनन्दजीले भने जस्तै यो हिन्दू राज्यको एजेन्डा बोकेको एउटा चाहिँ प्रमुख एजेन्डा बोकेको पार्टीको रूपमा थियो। तर त्यसलाई चाहिँ जनताले अस्वीकार गरे किनभने अब यो धार्मिक र धर्मको एजेन्डा चाहिँ अब खास गरेर यो
नचल्ने रहेछ भन्ने कुराहरू प्रमाणित भइसकेको छ। जहाँसम्म यो अहिले उपेन्द्र यादवज्यूको चाहिँ यो जुन चुनावको खास गरेर प्रतिस्पर्धाको कुरा छ, अब म चाहिँ यसलाई के भन्छु भने एउटा राजनीतिक सुझबुझको रूपमा लिन्छु होइन। यो उहाँले जसरी चाहिँ नि चुनावमा भाग लिएर सबैलाई आह्वान गर्नुभयो, यो उहाँले के पनि भन्नुभएको छ भने मेरो सङ्घर्ष जारी छ, म चाहिँ यही सिस्टमभित्रै बसेर सङ्घर्ष गर्छु, मेरो एजेन्डाहरू स्थापित गर्छु, उपलब्धिलाई रक्षा गर्छु, बाँकी उपलब्धिलाई सङ्घर्ष गर्छु भन्नुभएको छ। राजपाले फेरि यो उपेन्द्रको पलायनवादको उत्कर्ष बिन्दु भनेर व्याख्या गरेको छ। त्यो उहाँहरूको चाहिँ कन्फ्लिक्टको कुरा भयो। तर मैले चाहिँ एउटा राजनीतिक सुझबुझको रूपमा एउटा लामो राजनीतिक यो पृष्ठभूमि बोकेको मान्छेले जुन अहिलेको स्थानीय तहको यो चुनावमा जसरी उहाँ भाग लिनुभएको छ, त्यसले निश्चित रूपमा उहाँलाई चाहिँ अब पोजिटिभ रिजल्ट ल्याउँछ भन्ने। यो जबरजस्त उहाँको चुनावी उपयोगिताले उपेन्द्रको राजनीतिक भविष्य सकारात्मक उन्मुख छ कि भविष्य निराशजनक छ? होइन, मैले चाहिँ यसलाई सकारात्मक देखाएको छु, किनभने एउटा सुझबुझपूर्ण निर्णय भएको छ र त्यसले गर्दाखेरि उहाँले चाहिँ खास गरेर यो निर्वाचनको माहौल बनाउन पनि ठुलो सहयोग गर्नुभएको छ। खास गरेर मधेसमा जस्तो अब उहाँको जहाँ जनाधार उहाँले भन्नुभयो त्यहाँ भएको ठाउँहरूमा चाहिँ विशेष त टिकापुर, कैलाली, कञ्चनपुर, त्यो ठाउँहरूमा चाहिँ बाँके नेपालगञ्ज, त्यो ठाउँहरूमा चाहिँ सायद यो सिचुएसन आउँदैन थियो कि अब यदि त्यो उहाँबाट पनि बोयकट भएको भए, त्यसले गर्दाखेरि यो निष्पक्ष भएर जुन चुनाव हामीले देख्यौँ आज सम्पन्न भएको, त्यसमा चाहिँ उहाँको ठुलो कन्ट्रिब्युसन छ जस्तो मलाई लाग्छ। पौडेलजी, यो राजपा र फोरम नेपाल बीचको यो शक्ति सङ्घर्ष दक्षिण र उत्तरको पश्चिमाहरूको पनि भनियो। अहिले पछिल्लो समय उपेन्द्र पश्चिमाकाबाट प्रभावित, राजपा दक्षिणबाट, कतै कतै उपेन्द्र उत्तरबाट पनि सञ्चालित र आश्रितसम्मको व्याख्या, विश्लेषण, टिप्पणी, आरोप भयो। तपाईँलाई के लाग्छ यो निर्वाचनको उपयुक्तताको विषय पछाडि उपेन्द्रमाथि लागेका आरोपहरू? उपेन्द्रजीलाई अहिले यो चाहिँ आरोप लगाइरहेका छन् है। के छ भन्नलाई भने उहाँ चाहिँ नि अब चाहिँ उता युरोपियन कन्ट्रिज, उता पश्चिमा जगतसँग चाहिँ उहाँको चाहिँ साँठगाँठ चाहिँ उतातिर भएको कारणले गर्दाखेरिमा यतातिरबाट चाहिँ डिट्याच हुँदै जानुभयो भन्ने कुराहरू पनि आइरहेछ हुन त। तर हामीले एउटा कुरा चाहिँ के हेर्नुपर्छ भन्नलाई भने यो चाहिँ आरोप त हेर्नुहोस् नेपालमा कस्तो छ भन्नलाई भनेदेखि तपाईँ चाहिँ अब हामी सबै एकै ठाउँ बसेर काम गरिरहेछौँ, भोलि तपाईँ चाहिँ अलिकति चाहिँ क्रिटिकल हुनुभयो, काहीँ असहमत हुनुभयो भने यसलाई चाहिँ सिद्ध्याउनु पऱ्यो भनेर चाहिँ हामी नै अभियान चलाउने र अनि त्यसपछि हुँदो नहुँदो कति चाहिँ लान्छना लगाउने तपाईँ माथि भने यति घिनलाग्दो आरोपहरू पनि लगाउने काम गर्छौँ। र एउटा कुरा चाहिँ के गर्नुपर्छ हामीहरूले सबैले चाहिँ भनेदेखि कसैको बारेमा भन्दाखेरिमा उसको पर्फर्मेन्सबाट हेर्ने, प्रस्तुतिले जे सङ्केत गर्छ, जे दिन्छ त्यो नै उसले चाहिँ अख्तियार गरेका बाटो र दिशाहरू, उसले चाल्ने कदमहरू, उसका निर्णयहरू, उसका अभिव्यक्तिहरू, ती सबैबाट चाहिँ प्रष्टै बुझिहालिन्छ नि। निहालेर हेऱ्यो भने त धेरै बेर लाग्दैन मान्छेलाई बुझ्न। एउटा चाहिँ के छ भने एउटा पार्टी, एउटा सङ्गठनको चाहिँ नेतृत्व कतातिर जाँदैछ, कतातिर पाइला चाल्दैछ, कुन बाटो, कुन दिशा अख्तियार गर्दैछ, उसका अभिव्यक्तिहरू र कर्महरू, उसका निर्णयहरू, ती सबैबाट चाहिँ बुझ्न सकिने कुराहरू हुँदाहुँदै हामी चाहिँ वास्तवमा त्यसलाई छोडेर त्यति मेहनत पनि नगरेर हामी के गर्ने भने अफवाह हल्लाको कुरामा चाहिँ दौडने बानी पनि नेपालीहरूको उसको विगतको राजनीतिलाई सबै व्यवस्था गरेर पुरै निलम्बन गरेर हामी क्षणिक हल्लाको पछाडि लाग्ने हाम्रो एउटा किसिमको सामाजिक संस्कार छ। हो त, यो खराब छ। यसले मुलुकलाई, हाम्रो मनोविज्ञानलाई कहाँ पुर्याउँछ? मनोविज्ञानले हाम्रो यो समाजलाई कहाँ पुर्याउँछ? समाजलाई राष्ट्रै सिद्धिदिन्छ। हेर्नुहोस्, अब उपेन्द्र यादवजी परराष्ट्र मन्त्री हुँदाखेरिका पर्फर्मेन्स हेर्दाखेरिमा खोइ त त्यस्तो देखिया छैन। उहाँले परराष्ट्र मन्त्री पनि त हुनुभयो। परराष्ट्र मन्त्री हुँदाखेरिमा उहाँ चाहिँ वास्तवमा चाहिँ के छ भने उहाँले चाहिँ बरु उहाँकै पालामा चाहिँ धेरै कुराहरू चाहिँ गलत कुराहरूको विरुद्धमा उपेन्द्रको यो निर्वाचनको उपयोगिताले उपेन्द्रलाई धक्का होइन फाइदा पुर्याउँछ तपाईँको विश्लेषण, तपाईँको विचारमा? उहाँलाई, उहाँको दीर्घकालीन राजनीतिलाई चाहिँ फाइदा पुर्याउँछ। अर्को चाहिँ के छ भने राष्ट्रलाई त फाइदा पुर्याउनु, प्रत्यक्ष तत्कालै पनि फाइदा पुगिहाल्यो। अहिलेको निर्वाचनको माहौल बन्नमा उहाँहरू पनि एउटा कारण हुनुभयो, जसले गर्दाखेरिमा निर्वाचनको माहौल पोजिटिभ बन्दै आयो र सहज बन्दै आयो र जसले गर्दाखेरि त्यो त राष्ट्रलाई फाइदा भएकै हो। अब उपेन्द्र यादवको चाहिँ राजनीति अहिले चाहिँ तत्कालै चाहिँ रिजल्ट धेरै नदेखिए पनि दीर्घकालीन चाहिँ हिसाबमा चाहिँ उहाँलाई फाइदा किन पुग्छ भने उहाँ चाहिँ वास्तवमा अलिकति अरूभन्दा अलिक परिपक्व मान्छे यो रहेछ है। यहाँ त कम्पेरेटिभ हेर्ने हो नि, अरूभन्दा पृथक यो देखिँदै आएर अरूभन्दा परिपक्व छन् पनि वास्तवमा। किन भन्नाला भने अब राजेन्द्र महतो के पोलिटिकल मान्छे नै होइन त्यो वास्तवमा।
राजनीतिक पोलिटिकल व्यक्तित्व नै होइन राजेन्द्र महतो। तब यी त चाहिँ राजनीति नि सानैदेखि राजनीति गर्दै आएका मान्छे हो नि। पुष्पलालको चेला थिए त पहिले, त्यहाँदेखि राजनीति गर्दै आएको मान्छे हो नि। पक्कै पनि धरानमा कम्युनिस्टले बनाएका एउटा व्यक्ति नै हुने हो त, पक्कै पनि। त्यसकारण राजनीतिक कल्चरको महत्त्व राजनीतिमा अत्यन्तै धेरै हुन्छ। म तपाईँसँग आउँछु। यो चुनावी तालमेलको सन्दर्भ गौतमज्यू, अहिले कांग्रेस पहिलो संस्करणको निर्वाचनमा माओवादी र कांग्रेस बीच अलिक बढी पेचिलो अवस्थामै चुनावी तालमेल भयो। दोस्रो संस्करणमा त्यो पहिलोको प्रभाव नपरेर कि अलिक कमै देखियो। यतातिर फेरि राप्रपा र पहिलो संस्करणमा राप्रपा र एमाले बीचको चुनावी तालमेल थियो, जहाँ राष्ट्रियताको एजेन्डा जोडिएको थियो। फेरि दोस्रो संस्करणको निर्वाचनमा पहिलोको मत परिणाम हेरेर राप्रपा र एमाले बीचमा भन्दा पनि फोरम लोकतान्त्रिकसँग गएर एमाले काहीँ स्थानमा प्रतिस्पर्धामा तालमेल गरिरहेछ। यो चुनावी तालमेल पनि मानिसहरूले अचम्म रूपमा लिएका छन्। स्वार्थ मिलेपछि सबै तालमेल मिल्ने होइन? हजुर, एउटा चाहिँ कस्तो भने अब राजनीतिक रूपमा जुन जसरी तालमेल भए पनि त्यो चाहिँ जनताले चाहिँ स्वीकार्दो रहन्छ कि फेरि त्यो चाहिँ रिजल्टले देखियो। पक्कै पनि अब जस्तो तपाईँले चाहिँ अब धेरै पर्दैन काठमाडौँ महानगरपालिका र भरतपुर महानगरपालिका हेर्दा हुन्छ, किनभने त्यो राजनीतिक रूपमा अब माथिल्लो हिसाबमा चाहिँ अब माथि बसेर नेताहरूले चाहिँ तालमेल चाहिँ गरे, तर त्यसको चाहिँ नि इम्प्याक्ट भनेको चाहिँ झन् काउन्टर प्रोडक्टिभ भयो कि प्रत्युत्पादक भयो। किनभने त्यो तालमेलले खासै कामै गरेन। पहिलो चरणको निर्वाचनमा हामीले त्यो देख्यौँ। त्यो एउटा कारण हुनसक्छ कि दोस्रो चरणमा चाहिँ अलिक कम भएको होइन। र मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने यो तालमेलको खास गरेर यो राजनीति भनेको चाहिँ अब यो बेताल मात्रै हो, कन्फ्युजिङ हो, जनतालाई कन्फ्युजिङ गर्ने हो। र जनताले आफ्नो मताधिकार प्रयोग गर्ने राइट्सबाट चाहिँ उसलाई चाहिँ विमुख गर्न हुँदैन। उसले चाहेको मान्छे भोट हाल्न पाउनु पर्यो नि। जस्तो अब तालमेल हुन साथै भोलि पार्टीले हुप ल्याइदिन्छ, यो मान्छेलाई भोट हाल भन्छ, जुन कुरा चाहिँ अब अनिच्छा हुँदै पनि हाल्नु पर्ने स्थिति हुन्छ होइन। त्यसले गर्दाखेरि यो संस्कृतिको चाहिँ विकास हुनु हुँदैन। यो संस्कृतिको अन्त्य हुन्छ कि झनै बलजल पुग्न सक्छ? तपाईँ के पाउनुहुन्छ? अब मैले त देखाएको छु, मैले भन्दै पनि आएको छु होइन। खास गरेर यो अहिलेको युगमा जनता चेतनशील भइसकेका छन्। उनीहरूलाई थाहा छ के गर्नुपर्छ, कुन चाहिँ खास गरेर प्रतिनिधि चुन्दाखेरि हामीलाई फाइदा हुन्छ भन्ने कुराहरू जनतालाई थाहा छ। त्यसरी जनतालाई अब चाहिँ झुक्याउन सकिँदैन अहिलेको युगमा। यही सवाल तपाईँलाई पर्यो। यो तालमेलमा यसो छ, तपाईँको चाहिँ के छ भन्नालाई भने भविष्यसम्म नरहने सङ्केत त किन देखियो भने अहिले यो दोस्रो चरणको निर्वाचनमा आएर एमाले त तत्कालै के चाहिँ सर्कुलर गर्यो भने स्थानीय तहमा चाहिँ आवश्यक भयो भनेदेखि चाहिँ गर्ने, नत्र हामी यहाँ माथि एउटा लाद्दैन भनेर आखिर त संशोधन त गरिहाल्यो नि। भनेपछि त वास्तवमा के देख्थ्यो त भने यो चाहिँ त्यति फाइदाजनक छैन अथवा चाहिँ यसको यो चाहिँ मतलब दीर्घकालसम्म जाँदैन भन्ने कुरा त तत्कालै अब दोस्रो चरणमै चाहिँ उहाँहरूले चाहिँ त्यत्रो चाहिँ निहित समयको लागि निहित स्वार्थको तालमेल थियो। त्यो कार्यकर्ता मतदाताले बेताल बनाइदिए, त्यसपछि सचेत भएको अवस्था थियो। अर्को कुरा मतदाता पनि त छन् नि, मतदातालाई पनि त हेर्नु पर्यो नि त वास्तवमा। जस्तो एउटा कुरा भनौँ न, अब काठमाडौँ महानगरपालिकामा एमाले चाहिँ राप्रपासँग गर्यो, जुन कुरा चाहिँ वास्तवमा चाहिँ के छ भने कतैबाट पनि चाहिँ सुहाउँदो थिएन। हेर्नुहोस्, अलिकति सुहाउँदो अलिकति हुनु पर्यो नि। किन भन्नालाई भने कमसेकम चाहिँ एमाले अब चाहिँ अलिकति राष्ट्रियताको एजेन्डा चाहिँ बोक्या हो भनेर भन्ने हो भनेदेखि त राष्ट्रियताकै एजेन्डा बोक्नेहरूसँग चाहिँ गरे भएदेखि त अलिक सुहाउँदो हुन्थ्यो होला नि त। त्यो पनि त हो नि एउटा जुन चाहिँ चाहिँ उसको पहिचान बन्दै गइरहेको छ। चाहिँ एउटा चाहिँ राष्ट्रको चाहिँ राष्ट्रवादको चाहिँ उसको चाहिँ पहिचान बन्दै गइरहेको अवस्थामा उसले त त्यो त ठुलो सम्पत्ति हो नि उसलाई। पक्कै पनि म कार्यक्रमको अन्तिम चरणमा छु। अन्तिम चरणमा एउटा सवाल जोड्नै पर्छ। काठमाडौँ उपत्यका भित्रको पहिलो संस्करण निर्वाचनमा यी दुई नयाँ शक्तिहरू साझा पार्टी र विवेकशीलको जुन चर्चा भएको थियो, दोस्रो संस्करणमा कुनै पनि शहरमा अलिक बढी केन्द्रित यी दलहरू कहीँ पनि देखिएन। भनेपछि काठमाडौँ मात्रै यसो प्रभाव पर्नु कारण त तपाईँले के देख्नु भएको छ? चर्चा धेरै भयो, विवेकशील दल साझा पार्टीको मत पनि राम्रै प्राप्त गरे। यसलाई चाहिँ तपाईँले यो सहरको हिम्मतलाई काठमाडौँको मतदाताको यो जुन किसिमको मानसिकतालाई तपाईँले कुन रूपमा लिइरहनु भएको छ? यहाँ यसो भयो हेर्नुहोस्, पहिलो चरणको निर्वाचनमा चाहिँ के भयो भन्नालाई भनेदेखि हामीले अब कसरी मूल्याङ्कन गऱ्यौँ भनेदेखि चाहिँ जनताले विकल्प खोजेर छन् भन्ने कुराको हामीले चाहिँ त्यसरी पनि हेऱ्यौँ। हेर्नुहोस्, तर काठमाडौँवासीले मात्रै विकल्प खोजेको पाइयो, काठमाडौँ बाहिर त्यो देखिएन। अलिकति यसो पनि छ। हेर्नुहोस्, तपाईँको कस्तो छ भने हामीले चाहिँ पञ्चायत कालको बारेमा पनि सम्झना गर्ने हो भने इतिहास हेर्ने हो भने अलिकति काठमाडौँ चाहिँ गणेशमानले भन्नुभएको थियो काठमाडौँका मतदाता ठट्टा पनि गर्छन्। हो, अलिकति विकल्प चाहिँ खोजेको चाहिँ भन्ने कुरा हामीले त्यसरी मूल्याङ्कन गर्यौँ। अब एउटा कुरा यस्तो छ, तर एउटा कुरा म भनौँ है, म एउटा अलिकति भनिहाल्छु।
यो वास्तवमा काठमाडौँको मेयर हुन लायकको व्यक्तित्व चाहिँ किशोर थापा हो। खैर त जनताले पत्याएनन् र बुझेनन् त्यो आफ्नो व्यक्तित्वको हिसाबले। अन्तिममा यही सवाल मैले तपाईँलाई पनि जोडेँ। अब राजनीतिमा नयाँ शक्तिहरू आउने, स्थापित हुने र खास गरेर आफ्नो एजेन्डाहरू स्थापित गर्ने कुराहरू क्रमिक रूपमा हुने कुराहरू हुन्। त्यसले गर्दाखेरि मैले के ल्याएको छु भने यो पनि एउटा सुरुवात हो होइन। अब यसलाई एउटा टेस्टको रूपमा पनि हेर्छन् होला ती राजनीतिक दलहरूले र यात्रा चाहिँ निकै लामो देखायो यसले। खास गरेर अब एउटा काठमाडौँ मात्रै क्षेत्र होइन, सबै क्षेत्रहरूमा चाहिँ खास गरेर त्यति उत्साहजनक र सन्तोषजनक रिजल्ट नआएको हेर्दाखेरि चाहिँ यसमा चाहिँ नि अब मेहनत गर्नुपर्ने होइन। उनीहरूले चाहिँ अझै बढी जनता माझ गएर आफ्नो यात्राको उत्साह, अर्को यात्राको धक्का पनि देखियो। त्यो दुई अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा, यो महत्त्वपूर्ण घडीमा हामी यतिखेर मतदाताको मत पेटिकामा मत छ, गणना हुन सकिरहेको अवस्था छैन। समय यतिखेर राजनीतिक सहमतिको प्रयास भइरहेको छ र यो शून्य समय पनि भन्नुपर्छ। र यो समयमा हामीले केही समीक्षा, केही आकलन, केही पूर्व अपेक्षा र केही राजनीतिक दलको भूमिकाको सन्दर्भ जोडेर समग्र नेपालको राजनीतिलाई केलाउने प्रयास गऱ्यौँ। तपाईँ जस्तो बौद्धिक विज्ञहरूले समय दिनुभएकोमा र समय र संवादमा सबैता जनाइदिनु भएकोमा दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सुनिल दाहालजी। माउन्टेन टेलिभिजन हामीले पनि आफ्नो अनुभव सेयर गर्न पायौँ, आफ्नो विचार राख्न पायौँ र चाहिँ अब हामीले चाहिँ अब श्रोताहरूसँग, दर्शकहरूसँग संवाद गर्न पायौँ। यहाँहरूलाई धन्यवाद। आज हामीले विशेष त स्थानीय तहको पहिलो संस्करणको समीक्षा गरौँ। दोस्रो संस्करणको निर्वाचनको यो विषय प्रसङ्गमा केन्द्रित भएर अहिले यतिखेर मतपेटिकामा छ, गणना प्रक्रिया सुरु भएको छैन। यसको परिणाम कस्तो आउन सक्छ भन्ने विषय प्रसङ्ग र समग्र नेपालको मूल राजनीतिमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो इन्सेकका कार्यकारी निर्देशक एवं राजनीतिक विश्लेषक विजय राज गौतम र त्यसैगरी राजनीतिक विश्लेषक आनन्द राम पौडेल। आजको विषय प्रसङ्ग यति नै। तपाईँलाई हामी पल पलमा दोस्रो संस्करणको निर्वाचनको अपडेट गराउनेछौँ। तपाईँ यतिका निर्वाचन महाअभियान विशेष कभरेजमा हुनुहुन्छ र 3 प्रदेश सिधा अपडेटमा हुनुहुन्छ, सिधा कभरेजमा हुनुहुन्छ र हामी निरन्तर रूपमा कभरेज गर्नेछौँ। अहिले भने मलाई बिदा दिनुहोस्। नमस्ते। 20 वर्षपछिको सार्थक परिणाम, निर्वाचन महाअभियान।